पछि 11 मा चाहिँ हामीले के कस्तो विषयहरू पढ्ने अनि त्यसपछि कुन विषय चुज गर्दा राम्रो छ, पहिलाको करिकुलम र अहिलेको करिकुलममा के डिफरेन्स छ। पोहोर सालबाट त करिकुलम चेन्ज भयो नि त। पहिलाको करिकुलम र अहिलेको करिकुलममा आएको चेन्जेस के, यी सम्बन्धी कुराहरू चाहिँ हाम्रो काठमाडौँमा रहेको सेलिब्रेसन कलेज छ। सेलिब्रेसन कलेजको हाम्रो भाइस प्रिन्सिपल सर प्लस हाम्रो करिकुलम डेभलपमेन्ट सेन्टरमा पनि कार्यरत हाम्रो सागर दाहाल सर हुनुहुन्छ। उहाँले चाहिँ आज तपाईहरुलाई यो बारेमा चाहिँ सबै एलाबोरेट गर्नुहुनेछ है। अनि यसको लागि सरलाई चाहिँ मैले यो अपर्चुनिटी हामीलाई पनि दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो संस्था पनि यसप्रति सरप्रति र सरको संस्थाप्रति सधैँ अनुग्रहित रहन्छ। सर अब प्रेजेन्टेसन स्टार्ट गरिदिनका लागि म सरलाई अनुरोध गर्छु। धेरै धेरै धन्यवाद शुभ अवस्थी सर। फेरि पनि म सम्पूर्ण प्यारा विद्यार्थी भाइहरूलाई काठमाडौँबाट नमन गर्न चाहन्छु र विशेष गरी म शिव अवस्थी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो चाहिँ यास्के ट्रेनिङ एन्ड रिसर्च सेन्टर प्राइभेट लिमिटेडको म्यानेजिङ डाइरेक्टरको रूपमा पनि हुनुहुन्छ र यो संस्था चाहिँ शिवनगर चोक धनगढी कैलालीमा रहेको छ। र यो कैलालीका प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आज म आफै पाठ्यक्रम विकास केन्द्रमा पनि सिडिसीमा करिकुलम डेभलपमेन्ट सेन्टरमा चाहिँ विज्ञान र गणितको एक्सपर्टको रूपमा पनि छु र केही कुरा हामीले अहिले कक्षा 11 मा पढ्ने विद्यार्थीहरूले कस्तो कस्तो विषय पढ्दा के हुन्छ र यसको स्कोपहरू कस्तो छ भन्ने विषयमा चाहिँ मलाई शिव सरले केही हाम्रा विद्यार्थीहरूलाई राखिदिनुस् न भन्नुभएको थियो। फलस्वरूप आज तपाईहरुसित जम्का भेट हुने मौका भएको छ र म विलम्ब नगरिकन आज म प्रेजेन्टेसनबाट अगाडि बढाउँदैछु। लेट मी प्रेजेन्ट द स्क्रिन। यहाँहरुका प्रश्न पक्का लिनेछु। म प्रेजेन्टेसन सके पछाडि तपाईहरुलाई बोल्ने मौका दिनेछु। तपाईहरुले आफैले हात उठाइदिनु होला, त्यहाँ हात उठाउने अप्सन पनि छ डियर स्टुडेन्ट्स। ओके, लेट मी बिगिन इट। फेरि पनि म सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू कैलाली डिस्ट्रिक्टबाट जोडिनु भएको छ सम्पूर्णलाई म सागर दाहालको तर्फबाट, आजको फेसिलिटेटर सागर दाहालको तर्फबाट करिकुलम एन्ड सब्जेक्ट सेलेक्सन इन ग्रेड 11 यो चाहिँ यासी 2077 ब्याचका स्टुडेन्ट्सको लागि साइन्स र म्यानेजमेन्ट फ्याकल्टीमा कम्पलसरी सब्जेक्ट र अप्सनल सब्जेक्ट्स कस्ता हुन्छन् त ग्रेड 11 मा भन्ने विषयमा आज तपाईहरुलाई केही मैले जानेका कुराहरू शेयर गर्न गइरहेको छु। मेरो परिचय दिँदाखेरि म सागर दाहाल, म चाहिँ भाइस प्रिन्सिपल हुँ द सेलिब्रेसन कोएड कलेजको र म चाहिँ साइन्स सिरिज क्रुसियल साइन्स बाई टाइम्स पब्लिकेसनको एडिटर हेड हुँ भने युनाइटेड पब्लिकेसन्सको म्याथमेटिक्सको राइटर पनि हुँ र मेरो डिग्री एमएससी फिजिक्स हो। एमफिल एजुकेसन लिडरसिपमा गरिरहेको छु र यति भन्दै म अब विद्यार्थी भाइ बहिनीहरूलाई कम्पलसरी सब्जेक्टमा के छ त हैन, माध्यमिक शिक्षा पाठ्यक्रमले चाहिँ करिकुलम 2076 अनुसार चाहिँ ग्रेड 11 एन्ड 12 मा चाहिँ अहिले पाठ्यक्रम परिवर्तन भएको छ, जसको स्रोत तपाईहरुले पनि यसलाई नोट डाउन गर्न सक्नुहुनेछ। पछि तपाईहरुले चाहिँ यसलाई आफूले पनि स्क्रोल गरेर कस्ता कस्ता सब्जेक्ट पढ्न पाइन्छ भन्ने तरिकाले यहाँहरु अगाडि बढ्न सक्नुहुनेछ। https गर्दै moecdc.gov.np हान्नुस्, त्यसमा तपाईले सम्पूर्ण यो करिकुलमको बारेमा पाउनुहुनेछ। र अब म विलम्ब नगरिकन तपाईहरुलाई कम्पलसरी सब्जेक्ट के छन् त डियर स्टुडेन्ट्स। कम्पलसरी सब्जेक्टमा तपाईहरुलाई चाहिँ नेपाली अनिवार्य पढ्नुपर्ने हुन्छ, इंग्लिश अनिवार्य पढ्नुपर्ने हुन्छ र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अथवा म्याथमेटिक्स यो दुईटा सब्जेक्टमा तपाईले एउटा छान्नुपर्ने छ डियर स्टुडेन्ट्स। सामाजिक अध्ययन वा म्याथमेटिक्स छान्न पाउनेछ र अहिले म तपाईलाई त्यसको टेबल कस्तो छ र पाठ्यक्रम कस्तो कस्तो हुन्छ त्यो विषयमा तपाईलाई जानकारी गराउने छु। अहिलेलाई नोट डाउन गर्नुहोस्। नेपाली, इंग्लिश, सामाजिक शिक्षा वा गणित यो चारवटा छ। चारवटा मध्ये तीनटा तपाईले चाहिँ कम्पलसरी विषयको रूपमा रोज्नु पर्ने हुन्छ। अब म म्याथ पनि पढ्छु, म सोशल पनि पढ्छु भन्नुभयो भने सामाजिक शिक्षा चाहिँ तपाईको कम्पलसरी सब्जेक्ट भयो। अब म्याथमेटिक्स चाहिँ तपाईको अप्सनल 4 बाट छान्न पाइन्छ है त। होइन म नेपाली पढ्छु, इंग्लिश पढ्छु अनि म्याथमेटिक्स पढ्छु, सोशल पढ्दिन भन्न पनि पाइन्छ।
अब यसको म कम्बिनेसन कस्तो हुन्छ त भन्ने विषयमा यो सम्पूर्ण सब्जेक्ट देखाइसके पछाडि म तपाईँहरूलाई देखाउनेछु। अब तपाईँहरूलाई कक्षा 11मा चाहिँ 3वटा कम्पलसरी सब्जेक्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ, जसलाई नेपाली, अङ्ग्रेजी, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा हेर्नुहोस् त वा गणित भनिदिएको छ, वा गणित भनिदिएको छ। यसको मतलब तपाईँले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा सोशल स्टडिज एन्ड लाइफ स्किल एजुकेसन लिए पनि हुन्छ वा गणित लिए पनि हुन्छ भनिएको हो। त्यसो भए तपाईँलाई यो 3टा सब्जेक्टमा क्लियर भइसके पछाडि अब हेर्नुहोस् त 4, 5 र 6मा चाहिँ ऐच्छिक पहिलो, ऐच्छिक दोस्रो, ऐच्छिक तेस्रो भनेर 3वटा सब्जेक्ट दिएको छ, जसको क्रेडिट आवर चाहिँ 5 आवर्स छ। इच सब्जेक्टको क्रेडिट आवर 5 आवर्स छ। वन्स पछाडि शिव सर मेरो आवाज आइरहेको छ नि? आइरहेको छ सर, आइरहेको। थ्याङ्क यू सर। त्यसो भए डियर स्टुडेन्ट्स, अब यो अप्सनल सब्जेक्टमा तपाईँलाई कस्तो हुन्छ त भन्दा ऐच्छिक 3 विषयहरूको छनौट विद्यार्थीको रुचि, आवश्यकता र टिचर्सको एभाइलेबल अनुसार चाहिँ तपाईँहरूले छान्न पाउनुहुनेछ। र विद्यार्थी भाइ बहिनीलाई कस्तो छ भने विषय छनौट गर्दा ऐच्छिक पहिलो, दोस्रो, तेस्रो र चौथो मध्ये कुनै 3वटा विषय विद्यार्थीले छान्न पाउने छन्। 3वटा विषय छान्दाखेरि डियर स्टुडेन्ट्स तपाईँहरूलाई कस्तो हुन्छ भने म अप्सनल 4 लिएर पढ्छु भन्दाखेरि पनि तपाईँले पाउनुहुन्छ। अप्सनल 4 लिएर पढ्दाखेरि अथवा तपाईँले अप्सनल 1, अप्सनल 2, अप्सनल 3 3वटा विषय म एउटा एउटा लिन्छु भन्न नि पाउनुहुन्छ। 4वटा विषय लिएर पढ्छु भन्नको लागि पनि तपाईँहरूले पाउनुहुनेछ। यो कुरा मैले जानकारी गराएँ। त्यस पछाडि सामान्यतया ऐच्छिक विषय छनौट गर्दा कक्षा 11मा अध्ययन गरेको विषय वा सो विषयसँग सम्बन्धित विषय कक्षा 12मा लिनुपर्ने छ, जसले गर्दाखेरि कक्षा 11मा अध्ययन गरेको विषय वा सो विषयसँग सम्बन्धित विषय कक्षा 12मा नभएमा सोही समूहवाटको सट्टामा तोकिएको मिल्दो विषय चाहिँ लिनुपर्ने छ। मतलब कक्षा 11मा जे लिनुहुन्छ कक्षा 12मा पनि तपाईँले त्यही विषय लिनुपर्ने छ। त्यसो भए डियर स्टुडेन्ट्स कुनै विद्यार्थीले चाहिँ म 4वटा सब्जेक्ट लिन्छु भन्न पनि पाउनुहुन्छ। अनि त्यो केस कस्तो हुन्छ त भन्दाखेरि डियर स्टुडेन्ट्स तपाईँहरूले चाहिँ त्यसमा चाहिँ म एकछिन कोही आउनु भएको छ, ओके मैले इन्ट्री गराइसकेँ, फेरि म प्रेजेन्ट गर्दैछु। त्यसो भए 4वटा विषय लिएर पढ्न पनि पाइँदो रहेछ नि त। भनेपछि पहिला तपाईँले कक्षा 10सम्म पढ्दाखेरि 8वटा विषय लिएर पढ्नुहुन्थ्यो। अब कक्षा 11मा जाँदाखेरि चाहिँ तपाईँलाई 6वटा विषय लिएर पढ्दा पनि पुग्छ। होइन म 7 विषय लिएर पढ्छु भन्न पनि पाउनुहुन्छ। त्यसको लागि अर्को ऐच्छिक विषय जुन लिनुहुन्छ अप्सन त्यसलाई चाहिँ हामी नन क्रेडिटको रूपमा राख्छौँ। पहिला हाम्रो कस्तो थियो त पहिलाको पालामा भन्दाखेरि विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा बायो म्याथ लिएर पढ्ने विद्यार्थीहरू हुन्थे। उनीहरू चाहिँ म बिएससी अथवा फिजिकल ग्रुपमा पनि जान पाउँछु र मेडिकल फिल्डमा पनि जान पाउँछु भन्ने तरिकाको थियो भने अहिले पनि तपाईँले त्यो केमिस्ट्री मिलाउन पाउनुहुनेछ। जसले गर्दा तपाईँलाई चाहिँ डियर स्टुडेन्ट्स अर्को रमाइलो कुरा के छ भने हरेक विषयमा 25 मार्क्सको प्र्याक्टिकल छ। कस्तो तरिकाले प्र्याक्टिकल दिन्छ भन्दा तपाईँले एप्रोन लगाइवरी प्र्याक्टिकल गरेको होइन, म्यानेजमेन्टको विद्यार्थीहरूले चाहिँ फिल्ड वर्क गरेको, सर्वे गरेको, प्रोजेक्ट वर्कहरू गरेको, प्रेजेन्टेसनहरू गरेको, क्लासरुमको पार्टिसिपेसन, त्यस पछाडि तपाईँहरूले गरेको परियोजना कार्यहरू, सामुदायिक कार्य के गर्नुभयो होइन, यी अनुसार चाहिँ इन्टर्नसिपहरू, अतिरिक्त क्रियाकलाप, खेलकुद, गायन, म्युजिक केमा तपाईँले भाग लिनु भएको छ ती सबैको पार्टिसिपेसनबाट इन्टर्नल इभ्यालुएसन हुन्छ। अहिले हेर्नुहोस् त तपाईँहरूको एसईको रिजल्ट पनि कसरी गरिएको छ त आन्तरिक मूल्याङ्कन तर्फबाट गरिएको छ। टिचरले तपाईँलाई टिका लाएर दिनु भएको छैन। पक्का पनि तपाईँहरूको पहिला के गर्नु भएको थियो, कसरी पढ्नु भएको थियो, अनलाइनमा जाँदा कस्तो थियो, फिजिकल्ली 2-3 महिना पढ्दा कस्तो थियो होइन, यी विविध कुराको रेकर्ड राखेर
कक्षा 11 मा पनि मूल्याङ्कन हुन्छ र सबै सब्जेक्ट कक्षा 11 को चाहिँ 75 मार्क्सको हुन्छ डियर स्टुडेन्ट्स है। म्याथमा पनि प्र्याक्टिकल छ। सो म्याथमा 75 मार्क्स हो, 25 मार्क्स चाहिँ प्र्याक्टिकल हो, जसमा क्लासरुम पार्टिसिपेसन, होमवर्क, असाइनमेन्ट, सबमिसनहरू भए हैन, यी विविध कुराहरूले चाहिँ तपाईलाई मूल्याङ्कन गरिन्छ। त्यसो भए अब तपाईले यसलाई स्क्रिनशट लिन पनि सक्नुहुन्छ। अब हेर्नुस् त, साइन्स लिएर पढ्ने विद्यार्थीले फिजिक्स अनिवार्य पढ्नुहुन्छ है। अब म्यानेजमेन्टको विद्यार्थीले के पढ्छ त? त्यो 2 नम्बरको लेखाविधि भनिएको छ, एकाउन्टिङ, जसको सब्जेक्ट कोड 103 छ, हो त्यो विषय लिएर चाहिँ म्यानेजमेन्टको विद्यार्थीले पढ्नुहुन्छ। र कोही चाहिँ कानुन लिएर पढ्छु भन्नुभयो भने जुरिस्प्रुडेन्स एन्ड लिगल थ्योरिज भन्ने विधिशास्त्र र कानुनी सिद्धान्त पढ्न पाउनुहुन्छ। यी विविध छन्। मध्येमा अघि मैले तपाईहरुलाई देखाइसकेको छु आफ्नो कलेजको कस्तो कस्तो तरिकाको यो चाहिँ फ्याकल्टी ग्रुप छ र त्यही अनुसारको सब्जेक्ट्सको चाहिँ व्यवस्था हुन्छ। र जेनरली साइन्स पढ्नेले फिजिक्स, म्यानेजमेन्ट पढ्नेले एकाउन्ट लिएको पाइन्छ। यो अप्सन पहिलोमा भयो डियर स्टुडेन्ट्स। त्यसो भए अप्सन 2 नम्बरमा के छ त? म कोही फेरि रिसिभ गर्छु। ओके, अप्सन 2 मा चाहिँ के छ त डियर स्टुडेन्ट्स भन्दाखेरि, अप्सन 2 मा चाहिँ तपाईले बायोलोजी लिएर पढ्न पाउनुहुन्छ। हेर्नुस् त, पहिला चाहिँ के थियो भने नि कम्प्युटर साइन्स लिने विद्यार्थी र बायोलोजी लिने विद्यार्थी छुट्टिन्थ्यो 2076 को करिकुलममा। अहिले त्यसलाई रिभाइज भएर 2077 आएको छ। त्यो 2077 को करिकुलमले चाहिँ के भन्छ त भन्दा, तपाई बायोलोजी लिएर पढ्ने विद्यार्थीले पनि कम्प्युटर साइन्स पनि पढ्न पाउँछ, जुन चाहिँ अप्सनल 4 मा पनि छ। म अहिले एकैछिनमा देखाउने छु। ओके, त्यसो भए बायोलोजी लिएर पढ्ने विद्यार्थीले साइन्सको अथवा यो चाहिँ प्योर बायोलोजीको ग्रुप भयो। अब यसमा चाहिँ ल लिएर पढ्ने विद्यार्थीले कार्यविधि, कानुन, प्रोसिड्युर ल पढ्छ हैन, जियोग्राफी हुन्छ, बिजनेस स्टडिजहरू हुन्छ, यी विभिन्न सब्जेक्टहरू छन्। यी मध्येमा जे पढाइ हुन्छ त्यसको मात्र मैले फोकस गरेँ। र अप्सनल 3 मा चाहिँ के हुन्छ त डियर स्टुडेन्ट्स भने केमिस्ट्री हुन्छ है। अप्सनल 3 मा तपाईले केमिस्ट्री पाउनुहुन्छ। म्यानेजमेन्टको विद्यार्थीले इकोनोमिक्स पढ्न पाउनुहुन्छ अथवा टीटी पढ्न पाउनुहुन्छ, टुरिज्म एन्ड माउन्टेनियरिङ भन्ने हुन्छ हैन, योग भन्ने पनि हुन्छ, भोकल भन्ने हुन्छ। अब यी पढाइदैन प्राय जसो कलेजमा। मेजर सब्जेक्टलाई चाहिँ पढाइ हुन्छ भनेको साइन्स प्योर फ्याकल्टी र म्यानेजमेन्ट प्योर फ्याकल्टी। एक्चुअली यो फ्याकल्टी चलन चाहिँ छैन यो नयाँ पाठ्यक्रम अनुसार, किनभने सेकेन्डरी लेभल भनेको 9 देखि 12 हो। तर अब यो अहिलेसम्म चलिआएको नियम तुरुन्तै चेन्ज गर्न नसकिएको कारणले गर्दा कलेज भन्ने कुराहरू अहिले पनि आइरहेको छ। अप्सन्सहरू छ। यसैगरी तेस्रो समूहमा मैले व्याख्या गरेँ, केमिस्ट्री पढ्ने विद्यार्थी चाहिँ साइन्सको भयो, इकोनोमिक्स लिएर पढ्ने अथवा टीटी लिएर पढ्ने अथवा कन्स्टिट्युसन ल लिएर पढ्ने, यी विभिन्न तरिकाका विद्यार्थीहरूलाई चाहिँ सेपरेसन गरेको हुन्छ। त्यसो भए हेर्नुस् त, अब अप्सनल 4 आयो डियर स्टुडेन्ट्स। अप्सनल 4 मा के छ त भन्दाखेरि तपाईको म्याथमेटिक्स चाहिँ कम्पलसरी भयो अप्सनल 4 लिएर पढ्ने विद्यार्थीलाई। त्यसपछि अप्सनल 4 मा म म्याथ पढ्दिन, म बिजनेस म्याथ पढ्छु भन्छ म्यानेजमेन्टले, अथवा एप्लाइड म्याथ पढ्छु भन्छ। तर एप्लाइड म्याथ हामीले त्यति धेरै गराउँदैनौँ, कारण म्याथमेटिक्स र एप्लाइड म्याथमा कन्टेन्ट उही नै भएको हुनाले गर्दाखेरि म्याथमेटिक्सलाई मात्र हामीले जोड दिन्छौँ। त्यसपछि डियर स्टुडेन्ट्स अर्को के छ त भन्दाखेरि हेर्नुस् त, 14 नम्बरमा अप्सनल 4 मा तपाईले के पाउनुहुन्छ त भन्दाखेरि कम्प्युटर साइन्स। कम्प्युटर साइन्स चाहिँ तपाईले अप्सनल 4, जसले म्याथ लिन्छु अगाडि नै भन्न पनि पाउँछ है, अगाडि नै म्याथ लिन्छु भन्न पनि पायो है, र होइन म कम्प्युटर पनि लिन्छु भन्न पायो। इन द्याट केस के हुन्छ, सोशल स्टडी चाहिँ बाई बाई भयो है। त्यसो भए म अब अर्कोमा लागि। हेर्नुस् त, तपाईलाई साइन्स लिएर पढ्ने विद्यार्थीलाई दुईटा ग्रुप हुन्छ, एउटा फिजिकल ग्रुप भन्छ, एउटा बायोलोजिकल ग्रुप भन्छ। अब फिजिकल ग्रुप र बायोलोजिकल ग्रुपमा पनि दुई प्रकारको हाम्रो केमिस्ट्री छ। तपाईलाई म यहाँ देखाउँदैछु कस्तो त भन्दा, फिजिकल ग्रुपले चाहिँ डियर स्टुडेन्ट्स कम्पलसरी सब्जेक्टमा इङ्ग्लिस नेपाली पढेको हुन्छ भने सोशल स्टडिज पनि लिन पायो। सोशल स्टडिज नपढ्नेले म्याथ पढ्न पायो है। अनि म्याथ त्यही छान्यो विद्यार्थीले भने कम्प्युटर साइन्स चाहिँ 4th अप्सनबाट पढ्न पाउँछ। र फिजिकल ग्रुपले अप्सनल सब्जेक्टमा के लियो भन्दाखेरि फिजिक्स पढ्न पायो, केमिस्ट्री पढ्न पायो र कम्प्युटर साइन्स भनेर चाहिँ विद्यार्थीहरूलाई राखियो है त। त्यसो भए अब मैले फेरि अर्कोमा जोड गर्ने, फिजिकल ग्रुपले अर्को पार्ट हेर्नुहोस् त, बायोलोजी पनि त लिएर पढ्न पाइन्छ नि त हैन। म बायोलोजी लिएर नै पढ्छु भन्न फिजिकल ग्रुपले पाउँछ, जसलाई म्याथमेटिक्स लिन्छ, त्यसपछि बायोलोजी पनि लिन्छ, जसलाई हामीले पहिलाको कुरा हेर्दाखेरि यसलाई डबल आइएससी भन्थ्यौँ है। डबल आइएससी भनेको म इन्ट्रान्स चाहिँ
यो BE को पनि दिन्छु र MBBS को पनि दिन्छु भन्ने विद्यार्थीले चाहिँ म्याथ र बायोलोजी दुईटै लिएर पढ्छन्। अब हेर्नुहोस् है, अब बायोलोजीको ग्रुपमा आउँदाखेरि के भेट्यो त फेरि बायोलोजीको विद्यार्थीले चाहिँ बायोलोजी कम्पलसरी पढ्नु पर्यो होइन। एकैछिनमा तपाईँहरूले हात उठिरहेको छ, म पक्का पनि त्यसलाई एड्रेस गर्नेछु। म केही विद्यार्थीहरू आइराख्नु भएको छ। अप्सनल सब्जेक्टको रूपमा चाहिँ बायोलोजी ग्रुपले के हेर्नुहुन्छ त भन्दा फिजिक्स केमिस्ट्री र बायोलोजी लिनुहुनेछ है। कम्पलसरी सब्जेक्ट इङ्ग्लिस नेपाली सोसल र म्याथमा त त्यो चारवटा मध्येमा तीनटा अनिवार्य छान्नु पर्यो होइन। म सोसल पनि पढ्छु म्याथ पनि पढ्छु भन्नु भने लास्टमा बायोलोजी हटाइदिनुहुन्छ, उहाँले के पढ्नुहुन्छ म्याथमेटिक्स लिएर पढ्नुहुन्छ। यो चाहिँ बायोलोजीको ग्रुपलाई भयो। भनेपछि तपाईँलाई यो विभिन्न तरिकाको सब्जेक्टहरूको कम्बिनेसनलाई अब यसको स्कोप के छ त हेर्नुहोस् त। तपाईँले साइन्स लिएर पढ्नुभयो भने के फाइदा हुन्छ? एउटा त तपाईँ BE तिर जान पाउनुहुन्छ, इन्स्टिट्युट अफ इन्जिनियरिङतिर जान पाउनुहुन्छ, NNMSCबाट तपाईँले स्कलरसिपमा नाम निकाल्न पाउनुहुनेछ। त्यति मात्र होइन, MBBS को लागि तपाईँले चाहिँ IUM बाट MOE बाट धरान BPKIHS बाट नाम निकाल्नु। कृपया माइक अफ गरिदिनु होला साथीहरूको, माइक अफ गरिदिनुहोस्। 120 दियाको माइक अफ गर। यो सर पनि न्यू आएको छ रे। दियाको माइक मैले अफ गर्दैछु है त। उसको नाम के छ यहाँ? सागर सागर। ओके, म फेरि सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो नियममा चाहिँ बस्दिनको लागि रिक्वेस्ट गर्छु, कारण प्रेजेन्टेसन भएको बेला बिचमा नबोल्दिउँ। म तपाईँहरूलाई पक्का पनि बोल्ने समय दिने नै छु। थ्याङ्क यू भेरी मच। ओके, फेरि मैले कन्टिन्यू गर्दैछु। म यहाँ थिएँ डियर स्टुडेन्ट्स। हामी कहाँ पुगेका थियौँ भन्दा स्कोप अफ साइन्समा हामीले के पढ्न पाउँछौँ त भन्दाखेरि MBBS को इक्जाम दिन पायौँ। बायोलोजी लिएर पढ्ने विद्यार्थीले IUM को कुरा, इन्स्टिट्युट मेडिसिन महाराजगञ्जको कुराहरूमा जान पाइयो होइन। एग्रिकल्चरतिर जान पाइयो, फरेस्ट्रीतिर जान पाइयो, BSc तिर जान पाइयो, एब्रोड स्टडीतिर जान पाइयो होइन, BBA गर्न पाइयो, BBS तिर जान पाइयो, BSc CSIT गर्न पाइयो, BIT गर्न पायो। थाहा छ साइन्स पढ्ने विद्यार्थीहरूलाई धेरै जहाँ पढ्न, म म्यानेजमेन्ट पढ्छु अब साइन्स पढिहाल्यो 2 वर्ष अब म्यानेजमेन्ट पढ्छु भन्न पनि पायो है। यस्तो छ। तर म्यानेजमेन्ट लिएर पढ्ने विद्यार्थीले चाहिँ साइन्स पढ्न पाएन। फेरि पछि यस्तो तरिकाको चाहिँ यो कोर्स अफ स्ट्रक्चर बनाइएको छ पाठ्यक्रम विकास केन्द्र अनुसार। त्यसो भए हेर्नुहोस् त, म्यानेजमेन्ट ग्रुपलाई चाहिँ अब जस्तो CS ग्रुप र BS ग्रुप भन्छ। CS ग्रुपले के पढ्छ? कम्प्युटर साइन्स ग्रुपले कम्पलसरी सब्जेक्टमा इङ्ग्लिस नेपाली सोसल पढ्छ होइन। सोसल नपढ्नेले म्याथमेटिक्स लिएर पढ्न पाउँछ। अब अप्सनल सब्जेक्टमा चाहिँ कम्प्युटर साइन्स ग्रुपले एकाउन्ट पढेको हुन्छ, कम्प्युटर साइन्स लगाएको हुन्छ, इकोनोमिक्स लगाएको हुन्छ, कतिपय कलेजमा इकोनोमिक्स सट्टामा बिजनेस स्टडिजहरू लगाइदिएको हुन्छ। यो किन गरिएको भन्दाखेरि तपाईँहरूलाई चाहिँ के हुन्छ, अब आफ्नो सब्जेक्ट कलेज अनुसार चाहिँ भर पर्छ यो विषयहरू चाहिँ। यो मैले म्यानेजमेन्टको कुरा गरेँ डियर स्टुडेन्ट्स। त्यसो भए म्यानेजमेन्ट पढेर फाइदा चाहिँ के छ त हेर्नुहोस्, जे पढे पनि फाइदा त छ होइन। तपाईँ म्यानेजमेन्ट पढ्नुभयो भने तपाईँ चाहिँ कम्पनी सेक्रेटरी हुनु पाउनुहुन्छ आफ्टर के चार्टर एकाउन्टेन्ट। त्यति मात्र होइन, तपाईँ CMA को कस्ट म्यानेजमेन्ट एकाउन्टिङ हेर्न सक्नुहुनेछ होइन। तपाईँ चार्टर एकाउन्टेन्ट बन्न सक्नुहुन्छ, फाइनेन्सियल एनालाइसिस बन्न सक्नुहुन्छ, एब्रोड स्टडीको लागि बाहिर जान पाउनुहुनेछ, BBA पढ्न पाउनुहुनेछ होइन, BBS पढ्न पाउनुहुनेछ। तपाईँले चाहिँ लोकसेवा लड्नको लागि सामाजिक शिक्षा अध्ययन गरेर अगाडि बढ्न पाउनुहुनेछ। जस्तो रेभिन्यू अफिस सर्भिसमा, इन्कम ट्याक्स अफिसमा, ब्याङ्किङ सर्भिसमा जान पाउनुहुन्छ। साइन्स पढ्नेले पनि पाउँछ है। तर अब म्यानेजमेन्ट लिने विद्यार्थीले नेपाली सामाजिक शिक्षा अनिवार्य रूपमा पढाएको पाइन्छ धेरै जसो कलेजमा। र सिभिल सर्भिसहरूमा जागिर खानको लागि चाहिँ तपाईँहरूले लड्ने गरेको पाइन्छ। यो चाहिँ ट्रेन्ड भयो स्कोप अफ म्यानेजमेन्टको। त्यसो भए म डियर स्टुडेन्टलाई एउटा तपाईँहरू आफैले छक्क पर्नुहुन्छ। हेर्नुहोस् त, डाटा इन्टरप्रिटेसन अफ SC रिजल्ट एन्ड NEB रिजल्ट कस्तो छ त भन्दा एभ्री इयर SC पास हुने विद्यार्थी चाहिँ 4.5 लाखदेखि नियरली 5 लाख विद्यार्थी हुन्छन्। अहिलेको तपाईँको SCE को ब्याचमा सबै पास हो नि त। टेक्निकल केही प्रब्लम भयो भने विद्यार्थीको विदेल्ड आउने अथवा फेल आउने हो। नभए हेर्नुहोस् न, लास्ट टाइम चाहिँ एज पर द NEB 2020 को रिजल्टमा SC तपाईँभन्दा अघिल्लो ब्याचले चाहिँ 4,82,786 स्टुडेन्ट थिए होइन, जसले SCE को एपियर गरे 2076 मा।
तर पास कतिजना मात्र भए हेर्नुहोस् त, इन्टरनल इभ्यालुएसनमा पनि पास कति भए 4,72,000 जना मात्र पास भए। अब अझै यसमा चाहिँ टेक्निकल 10,000 विद्यार्थी चाहिँ यहाँ फेल भयो अथवा विथहेल्ड भए। यसको मतलब लगभग 95% 97% चाहिँ विद्यार्थीहरू पास छन् हैन आन्तरिक मूल्याङ्कनको कारणले। तर हेर्नुहोस् त 12 को रिजल्टमा चाहिँ एनईबी को रिजल्टमा के देखियो त भन्दा क्लास 12 पास हुने चाहिँ जम्मा 1.5 लाख जति निस्केका छन्। यो किन भयो त? यो पक्का पनि इट इज क्वेसनेबल टु अल। वेयर आर द रिमेनिङ स्टुडेन्ट्स? बाँकी रहेका विद्यार्थीहरू खै त? त्यसको कारण के पाइन्छ त डियर स्टुडेन्ट्स भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले दिएको डाटामा के छ भने कतिपय विद्यार्थी चाहिँ जब कलेज भनिन्छ, जब स्कुल को करियरमा बिहान कोचिङ, बेलुकाको कोचिङ अथवा ट्युसन एक्स्ट्रा आदि इत्यादि पढेर बिहानदेखि बेलुकासम्म व्यस्त भएका विद्यार्थीहरूलाई चाहिँ कलेज जाँदाखेरि चाहिँ बिहानको समय अलिकतिको मात्र लिने अथवा यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ रुचि केमा पाइएको छ भन्दा अलिकति फ्री भएको जस्तो पाइयो। फ्रेन्ड सर्कल्स त्यस्तै, जाउँ नपढौँ यस्ता खालका सर्कलले पनि विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो रिजल्ट चाहिँ ड्रप आउट भएको पाइन्छ डियर स्टुडेन्ट्स। र यो ड्रप आउट किन भयो त भन्दाखेरि बिग बिल्डिङको पछि लाग्दाखेरि फ्री लाइफ र डिसिप्लिन तपाईहरुसित चाहिँ अब साथी त्यस्तै संगत त्यस्तै हुने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको रिजल्ट आएको छ। यो मैले बताएको होइन, एनईबी को रिजल्टले बताएको। हाम्रो एक्सपिरियन्सले के भन्छ, जब विद्यार्थी भाइ बहिनीहरूलाई इन्डिभिजुअल केयर हुन्छ, इन्डिभिजुअल गाइडेन्स हुन्छ, प्रपर फलोअप हुन्छ, मेडिटेसन र भिजुअलाइजेसनबाट विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ विद्यार्थी भाइ बहिनीहरूको चाहिँ पठन पाठन राम्रो भएको पाइएको छ। त्यसकारणले मैले के भन्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरूलाई भन्दा अभिभावकले पनि तपाईलाई हेर्दाखेरि मेरो बाबु कहाँ हो, मेरो नानी कहाँ हो, आज इक्जाम भनेको थियो, युनिट टेस्ट भनेको थियो, कस्तो भयो, के भएको छ, कस्तो तरिकाले पठन पाठन भइरहेको छ त हैन। र प्र्याक्टिकलै गर्दाखेरि पनि मेरो बाबु वा नानी मेरो कहाँ छ त, खै एप्रोन लगाएको ड्रेस लगाएको बाबु नानी कता छ त भन्ने विषयमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यस्तो खालको केयर गरिदिने, कपी स्ट्याम्पिङ गर्नेदेखि लिएर प्यारेन्ट्ससितको रेगुलर फिडब्याकदेखि लिएर पढाइको लागि यो 2 वर्ष अझै मेहनत गर्नुपर्छ है। पढाइ भनेकै 12 सम्मको हो, जसले गर्दाखेरि इट्स नट द इन 10 कक्षा दिदैमा सकिएको होइन डियर स्टुडेन्ट्स। यो 2 वर्षले तपाईलाई चाहिँ कस्तो बनाउने र के बनाउने भन्ने निर्णय गर्छ। हेर्नुस् त, अहिले पनि तपाईले देखिरहनु भएको छ, घरमा तपाईको आमा अथवा बाबाले केही सामान कसैले बेच्न ल्याएको खण्डमा के गर्नुहुन्छ, 450 भनेको छ भने मलाई 400 मा दिनुस् न भन्नुहुन्छ है। यो जेनरल ट्रेन हो। 50 रुपैयाँ जोगाउन खोजिरहनु भएको छ, महिनाको कति जोगाउनु भयो त, 1500 जोगाउनु भयो, वर्षको कति जोगाउनु भयो त, 15 × 12 भनेपछि लगभग 18,000 वर्षको जोगाउन खोज्नु भएको छ। माई डियर स्टुडेन्ट्स, तपाईले यदि यो 2 वर्ष कपल अफ इयर्स राम्रोसँग केयर हुने ठाउँ, राम्रोसँग इन्डिभिजुअल गाइडेन्स पाउने ठाउँ, प्रपर फलोअप हुने ठाउँमा तपाईँ इनरोल हुनुभयो भने तपाईले प्राप्त गर्न सक्नुहुन्छ के थाहा छ? पक्का पनि त्यो बिग स्कलरसिप जुन चाहिँ आइओएममा तपाईले नाम निकाल्नुभयो भने यु आर गोइङ टु सेभ अराउन्ड 65 लाख डियर स्टुडेन्ट। 65 लाख रुपियाँ चाहिँ तपाईले जोगाउनुहुन्छ। हेर्नुहोस् त, तपाईको प्यारेन्ट्सले चाहिँ दिन रात खटेर चाहिँ वर्षमा 18,000 जोगाउन खोजिराख्नु भएको छ। त्यसको लागि पनि कति बार्गेनिङ, कति कराउनु भएको कुरा तपाईले देखिराख्नु भएको छ भने तपाईको यो 2 वर्षको मेहनतले तपाईलाई एक्स्ट्रा अर्डिनरी बनाइदिनेछ। र त्यस्तो मैले भन्न खोजेको चाहिँ जहाँ तपाईलाई चाहिँ ध्यानका विधिबाट, ज्ञानका विधिबाट, विज्ञानका सूत्रबाट चाहिँ मेडिटेसन तर्फबाट इन्डिभिजुअल केयर गर्दै तपाईलाई अगाडि बढाइन्छ, त्यही ठाउँ चाहिँ उपयुक्त जस्तो लाग्छ मलाई। किन भन्दाखेरि ठुला बिल्डिङमा मानौ न सपोज 1700-1800 जना छन्, XYZ, तपाईको नाम XYZ केही बेला कसले पत्याउने, कसले चिन्ने तपाईलाई? प्रश्न सोद्धाखेरि मानौ तपाईँ आफ्नो धनगढीबाट, कैलालीबाट तपाईँ टपर हुनुहुन्छ, अब तपाईलाई मैले सामान्य कुरा हो सोद्धाखेरि के होला, कसो होला, साथीहरू हाँस्लान् कि, यस्ता खालका विविध कुराहरूले हुन्छ नि। आफ्नै भावनाले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूको चाहिँ पाइएको के छ त डाटा भन्दाखेरि उनीहरूको चाहिँ पछि चाहिँ गएर ड्रप आउट भएको पाइएको छ। यो किन भन्दाखेरि आफ्ना कुरा राख्न नै पाएन, कोर्स एकदम कन्टेन्ट एकदम भेग छ, जसले गर्दाखेरि उसलाई एकदमै केयर भएर उसका कपी पनि चेक गर्दै, फिडब्याक दिँदै, प्यारेन्ट्ससित मिटिङ बस्दै अगाडि बढ्दाखेरि सायद नेपाल सरकारले पनि सोच्नुपर्ने कुरा हो यो किन यस्तो भइरहेछ भन्दाखेरि हेर्नुहोस् त, 5 लाख 80 दिन्छन्, किन 1.5 लाख मात्र पास छन् त 12 पास गर्दाखेरि हैन। यो गत वर्षको रिजल्ट हेर्नुहोस् त, 81% जम्मा पास छन् हैन, जो उत्तीर्ण प्रतिशत जम्मा 81% छ। इन्टरनल इभ्यालुएसनमा त यस्तो छ भनेपछि फिजिकली जाँच दिएर गर्दाखेरि हालत के होला त?
पक्का पनि डियर स्टुडेन्ट्स। त्यसकारणले हामीले जुन कलेज छान्दछौँ त्यो कलेजमा तपाईँलाई राम्रोसँग केयर हुन्छ हुँदैन, इन्डिभिजुअल गाइडेन्स हुन्छ कि हुँदैन, प्रपर फलोअप हुन्छ कि हुँदैन, पढ्ने नै हो 2 वर्ष। पढ्नकै लागि त तपाईँहरूले चाहिँ आफ्नो प्यारेन्ट्सले गरेको जुन 18,000 वर्षको तपाईँहरूको लागि सेभ गरिराख्नु भएको छ भने 2 वर्षको मेहनतले डियर स्टुडेन्ट तपाईँले चाहिँ 60 देखि 65 लाख एमबिबिएसको विद्यार्थीले र 25 देखि 30 लाख चाहिँ इन्जिनियरको विद्यार्थीले जोगाउन सक्छन्। कसरी? यही 2 वर्ष राम्रोसँग पढेर डियर स्टुडेन्ट्स। र मैले यो भन्न साथ अब तपाईँलाई मैले एउटा सूत्र देखाएको छु। हामीले गरेर सुनेर मात्र हुँदैन डियर स्टुडेन्ट्स। हामी कस्तो तरिकाले गर्छौँ सेलिब्रेसन कोएड कलेजमा भने हामी विद्यार्थीलाई कमिटमेन्ट गर्न लगाउँछौँ। कमिटमेन्ट सँगसँगै इफोर्ट पनि गर्न लगाउँछौँ। यसो गर, यसरी गर्ने हो। बुकहरू तपाईँलाई डिफ्रेन्ट तरिकाले हामीले दिन्छौँ। तपाईँहरूलाई डेली 5 वटा क्वेसन्स इच पिरियडमा हुन्छ। यसको मतलब के हो थाहा छ? तपाईँले लगभग 1000 वटा क्वेसन 1 महिनामा 10 महिनाको पढाइ भयो भने 10,000 क्वेसन 11 कक्षामा र 10,000 क्वेसन 12 कक्षामा गरेर 20,000 क्वेसन तपाईँले कलेक्सन गर्नु पाउनुहुन्छ। र त्यस पछाडिको फाइनल बोर्ड इक्जाम 12 को सकिसके पछाडिको ग्यापमा तपाईँले अराउन्ड 10,000 क्वेसन गरिसकेपछि 30,000 क्वेसन्सको मालिक तपाईँ बन्न पाउनुहुनेछ। किन त्यसो भने भन्दा कमिटमेन्ट पनि गर्न लगाउँछौँ, इफोर्ट पनि गर्छौँ, इन्डिभिजुअल केयर गर्छौँ। कमिटमेन्ट पनि छैन, इफोर्ट पनि छैन, के हुन्छ थाहा छ डियर स्टुडेन्ट्स? यहाँ हेर्नुहोस् है त, म तपाईँलाई यहाँ अन्डरलाइन गरेर देखाउँछु। यदि कमिटमेन्ट पनि छैन, इफोर्ट पनि छैन भने बाँकी रहेको शब्द के भयो हेर्नुहोस् त? HANG ह्याङ भयो। भनेपछि राम्रोसँग अध्ययन गरियो भने ह्याङ हुनबाट जोगिँदो रहेछ भन्ने कुरा मैले तपाईँहरू समक्ष राखेँ। र मैले यहाँ सरसित पनि कुरा गरेको थिएँ, राम्रा पढ्ने विद्यार्थी त्यस्ता हुँदाखेरि चाहिँ द सेलिब्रेसन कोएड कलेजले चाहिँ स्कलरसिप दिन्छ। हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्मको हाम्रो प्याकेज हुन्छ। मर्निङ टी लाइट ब्रेकफास्ट बिफोर 7 AM देखि राति सुत्ने बेलामा 1 गिलास दुधसहित खुवाएर खाजा, खाना, नास्ता, फलफुल, डिनर सम्पूर्ण खुवाएर पढाएर विद्यार्थी भाइ बहिनीले भाँडा मान्नु परेन, लुगा धुनु परेन, राम्रोसँग पढ्छु, ध्यान गर्छु र अध्ययनमा अगाडि बढ्छु भन्ने विद्यार्थीहरूलाई काठमाडौँ आएर पढ्ने, भाडामा आएर पढ्छु भन्यो भने लगभग 39,450 रुपियाँ चाहिँ मासिक खर्च हुँदो रहेछ डियर स्टुडेन्ट्स है। होस्टेल फी इन्क्लुडिङ कलेज फी पर मन्थ विथआउट स्कलरसिप चाहिँ काठमाडौँ आएर बस्ने विद्यार्थीहरूलाई चाहिँ लगभग 39,000 खर्च हुँदो रहेछ। के गरेर? जहाँ गए पनि खाजा त खानु पर्यो, नास्ता खानु पर्यो होइन। केही न केही साथीहरू आउँछन् अथवा तपाईँ घरबेटीकोमा भाडामा बसिरहनु भएको छ भने घरबेटीका किचकिच भए, इन्टरनेटका किचकिच भए, एक्स्ट्रा पैसा तिर्नु पर्यो, बत्तीका कुरा, पानीका कुरा होइन। अब फेरि राइस किन्नु पर्यो, पल्स किन्नु पर्यो, ग्यास किन्नु पर्यो, इलेक्ट्रिसिटी किन्नु पर्यो, जसले गर्दाखेरि चाहिँ हामीले ती जेन्युन क्यान्डिडेट बनाउनको लागि चाहिँ स्कलरसिपको क्राइटेरिया दिएका छौँ। यसको विषयमा तपाईँहरूले म अहिले तपाईँहरूलाई एउटा फर्म पनि भर्न लगाइदिन्छु। तपाईँलाई यो आजको सेसन कस्तो लाग्यो, करिकुलमको कस्तो लाग्यो, त्यसमा पक्का पनि इमेल एड्रेस पनि तपाईँले राम्ररी राखिदिनु होला। म तपाईँलाई इमेलमा हाम्रो स्कलरसिपको स्किम कस्तो छ भन्ने तरिकाले अगाडि बढाउनेछु। र मैले फी डिटेल्स पनि तपाईँहरूलाई यहाँ देखाइदिएँ। द सेलिब्रेसन कोएड कलेजमा चाहिँ यत्रो खर्च लाग्ने 39,450 लाग्ने विद्यार्थीलाई चाहिँ राम्रो पढ्ने विद्यार्थीलाई जसको जिपिए पनि राम्रो र इन्ट्रान्समा पनि राम्रो गर्ने विद्यार्थीलाई चाहिँ क्याटेगोरी ए अन्तर्गत 3.9 जिपिएदेखि 4 जिपिए ल्याउनेले जस्ट ₹18,000 पर मन्थ तिर्दा पुग्छ। यो 18,000 पर मन्थ भनेको चाहिँ खाजा, खाना, नास्ता, फलफुल, डिनर, पढाइ, बिए एमबिबिएसको सपोर्ट, अनि जसले म्यानेजमेन्ट पढ्छ त्यो म्यानेजमेन्ट पढ्ने विद्यार्थीलाई इन्सुरेन्सका कुरा ट्रेन गराइन्छ, सेयर मार्केटका कुराहरू ट्रेन गराइन्छ, लाइफ स्किल्सका कुराहरू सिकाइन्छ। त्यो क्याटेगोरीमा जसमा चाहिँ इन्क्लुडिङ कलेज फी है, छुट्टै यो होस्टेलको फी होइन, इन्क्लुडिङ कलेज फी होइन। यो पढाइ र बसाइ सँगसँगै यसमा भाडा मान्नु परेन, लुगा धुनु परेन, मात्र तपाईँको काम पढ्ने, खेल्ने, राम्रोसँग खानपिन गर्ने, ध्यान गर्ने र अगाडि बढ्ने तरिकाको छ। यो क्याटेगोरीको स्क्रिनसट पनि राख्नुभयो होला। र कतिपय तपाईँहरूले सुन्न पाउनुहुन्छ अहिले यहाँ XYZ नाम नतोकौँ, फिजिकली जाँच दिन आयो भने स्कलरसिप छ, नभए छैन भनेर चाहिँ 12 जना विद्यार्थीहरूलाई तडपाइरहेको कुरा पनि सुन्ने छ। त्यसकारण ठुला बिल्डिङ भन्दाखेरि पनि तपाईँहरूलाई चाहिँ जहाँ केयर हुन्छ त्यहाँ जाँदाखेरि चाहिँ एकदमै बेस्ट हुँदो रहेछ डियर स्टुडेन्ट्स भन्ने कुरा मैले तपाईँहरू समक्ष राखेँ। र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ ठुलो बिल्डिङ 1600-1700 विद्यार्थीहरू भएको ठाउँमा जाँदाखेरि चाहिँ को याक्स को वाइ को हो होइन, तपाईँलाई इन्डिभिजुअल केयर छ छैन, तपाईँको प्यारेन्ट्स आउँदाखेरि एक्नोलेज छ छैन, यी विभिन्न कुराहरूले चाहिँ असर गर्दो रहेछ।
र मैले तपाईँलाई स्क्रिनमा मेरो डिटेल्स पनि राखिदिएको छु। यहाँ तस्विरमा देखिएको बिल्डिङ द सेलिब्रेसन कोएड कलेजको हो, जसमा हामीले चाहिँ 90 जना विद्यार्थी राख्छौँ टोटलमा। किन 90 भन्दा त्यतिलाई मात्र हामीले राम्रोसँग इन्डिभिजुअल केयर दिन सक्छौँ र विद्यार्थीहरूको प्रोफाइल बनाउँदै अभिभावकसँग मिटिङ बस्दै हामी उनीहरूलाई चाहिँ फर्दर विद्यार्थी भाइ बहिनीहरूको चाहिँ एकाडेमिक करियरमा अगाडि बढाउन सक्छौँ। मेरो नाम सागर दाहाल हो, भाइस प्रिन्सिपल हो म द सेलिब्रेसन कोएड कलेजको। एमफिल र एमएससी फिजिक्स गरेको छु र विद्यार्थी भाइ बहिनीहरूलाई अर्को तपाईँले स्कुल लेभलमा यदि तपाईँले युनाइटेड पब्लिकेसनको म्याथ्स र साइन्स पब्लिकेसनको हेर्नु भएको छ भने अहिले मेरो नाम तपाईँले देख्न पाउनुहुनेछ। र मलाई जुन मौका दिनुभयो शिव सरले, म यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी प्रश्न उत्तरको कार्यक्रममा अगाडि बढ्नेछौँ। मैले यो प्रेजेन्टेसन यहीँ एन्ड गरेँ। ओके, हामी प्रश्न उत्तर कार्यक्रममा छौँ। यहाँ हात उठिरहेको छ। लेट मी सर, मलाई शिव सरले नै यसमा चाहिँ सहयोग गरिदिनु होला। ओके सर। क्वेसन सोद्धा हुन्छ है पालै पालै। अशोक घटाल। कसैलाई हात उठाएर अथवा मलाई केही भन्न मन थियो भन्ने छ भने प्लिज यु क्यान। मैले एटेन्डेन्स फर्म पनि राखिदिएको छु, जसमा तपाईँलाई डिटेल्स म सम्पूर्ण कुराहरू पठाइदिन्छु। ओके, यहाँले कुरा राख्न सक्नुहुन्छ। अझै केही कन्फ्युज छ सब्जेक्ट सेलेक्सनमा? कसैलाई क्वेसन छ भने सोध्नु होला है। सर, हाम्रो जो द सेलिब्रेसन कलेज भन्नुभयो नि तपाईँले, हजुर हजुर, त्यसमा चाहिँ त्यो निश्चित क्याटेगोरीको जो जिपिए ल्याउँछ त्यसले मात्रै पढ्न पाउँछ कि स्कलरसिप पाउँछ कि अरूले पनि त्यस्तो पेपर इक्जाम दिएर गर्ने हो भने? अविनाश सिंहलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। माइक तपाईँले अफ गर्न सक्नुहुनेछ। पक्का पनि हामीले चाहिँ इन्ट्रान्स बेसिस पनि हेर्छौँ, अनि विद्यार्थीको चाहिँ अब कुन पढ्ने र उनीहरूको चाहिँ मन कस्तो छ होइन, प्यारेन्ट्सले भनेको मान्ने खालका विद्यार्थीहरूलाई चाहिँ हामीले चान्स दिन्छौँ। किनभने जो डिसिप्लिन छ उसको पढाइ त्यसै राम्रो हुन्छ, जसले गर्दाखेरि हामी चाहिँ ध्यान ज्ञान र विज्ञानलाई फिलोसफी स्टेटमेन्ट बनाएर अगाडि बढेका छौँ। तपाईँले भने जस्तै मानव तपाईँको जिपिए चाहिँ ए अथवा A+ आयो अथवा 3.2 कट्यो मानौ होइन, र यस अन्तरमा तपाईँले चाहिँ राम्रोसँग पढ्ने कमिटमेन्ट पनि गर्नुभयो भने हामीले तपाईँहरूको फ्यामिली स्ट्याटस, इकोनोमिक स्ट्याटस हेरेर विशेष स्कलरसिप पनि दिन्छौँ। तर कन्डिसन के हो, हरेक टर्ममा हरेक युनिट टेस्टमा पास हुनुपर्ने कन्डिसन हुन्छ। त्यसको हामी पेपरै बनाएका हुन्छौँ। त्यो अनुसार चाहिँ हामीले अगाडि बढ्छौँ। तपाईँलाई भाइभा पनि सोधिन्छ, हरेक महिनामा युनिट टेस्ट लिन्छ र त्यसको तपाईँलाई चाहिँ प्रतिक्रिया सोधिन्छ, कस्तो गर्नु भएको छ, कति मार्क्स ल्याउनु भएको छ, र तपाईँलाई एकदमै ख्याल गरिन्छ, कपी चेक हुन्छ। यस्तो तरिकाको चाहिँ छ। यस अन्तर्गत अब मलाई अर्को विद्यार्थीले केही राख्न खोजिरहनु भएको थियो, प्लिज। अर्को प्रश्न प्लिज। अर्को प्रश्न कसैको छ? शिवनगर, धनगढी, कैलालीबाट विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरूको जिज्ञासा केही छ अथवा प्रश्न केही छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ। कलेज सँगसँगै अरू कुराहरू कोर्स कन्टेन्टको बारेमा पनि सोध्न सकियो है। मैले तपाईँलाई एटेन्डेन्स फर्म राखिदिएको छु, जसमा तपाईँले पढ्नुपर्ने कम्पलसरी सब्जेक्ट्सहरू पनि म मेल गरिदिनेछु।
त्यो भनेको चाहिँ इङ्ग्लिस, नेपाली र सोसल स्टडिजको चाहिँ PDF फाइल तपाईँले इमेलमा पाउनुहुनेछ। मैले त्यसको च्याट बक्समा त्यो लिङ्क हालिदिएको छु, त्यसमा तपाईँले प्रतिक्रिया दिनुहोला। ओके, सुशान्त गुरुङ, प्लिज पुट योर क्वेसन, माइक अन गर्नुहोस्। गुड मर्निङ। एकैछिन है त, ल सुशान्तले बोलिसके पछाडि प्रदीपको पालो है। सर फिजिकल ग्रुपको बारेमा के भनिदिनुहोस् न, अहिले नेट गएको थियो सोच। ओके ओके, ल सुशान्त, ल सुन्नुहोस् है त। फिजिकल ग्रुपमा चाहिँ तपाईँको कस्तो हुन्छ भने, हुन्छ माइक अफ गर्नुहोस्। फिजिकल ग्रुपमा चाहिँ तपाईँलाई दुईटा अप्सन छ, तपाईँ बायोलोजी लिएर पढ्नुहोस् वा तपाईँ चाहिँ म्याथमेटिक्स लिएर पढ्नुहोस् होइन। तपाईँलाई चाहिँ अप्सन छ खुल्ला फिजिकल ग्रुपलाई। अब जेनरली कस्तो पाइन्छ भने फिजिकल ग्रुपले चाहिँ हामीले कस्तो देखेका छौँ पाएका छौँ भने उसले चाहिँ म्याथमेटिक्स र फिजिक्स लिएको हुन्छ। त्यो भनेको केमिस्ट्री कम्पलसरी भयो, केमिस्ट्री चाहिँ कम्पलसरी नै पढ्नुपर्छ, किनभने MBBS को इन्ट्रान्समा अथवा तपाईँलाई BE को इन्ट्रान्समा चाहिँ त्यहाँबाट प्रश्नहरू सोधिन्छ, जसले गर्दाखेरि फिजिक्स र केमिस्ट्री चाहिँ जो साइन्स लिएर पढ्छु भन्छ उसको लागि ती कम्पलसरी सब्जेक्ट भए। अब अप्सन चाहिँ के रह्यो त भन्दा म्याथ होइन, सोसल स्टडिज र म्याथमेटिक्स, यी तीनटा सब्जेक्ट। बायोलोजी तपाईँ के लिने यस्तो तरिकाले हुन्छ। र जेनरली के पाइन्छ, फिजिकल ग्रुपले कम्प्युटर साइन्स लिएर पढेको पाइन्छ। अब अहिले चाहिँ अप्सन तपाईँले बायोलोजी लिएर पढ्न पनि पाउनुहुन्छ। नभए पहिलाको के थियो कि कम्प्युटर छान्नु पर्थ्यो कि बायोलोजी छान्नु पर्थ्यो। अब अहिले तपाईँलाई अप्सन के छ, तपाईँले इङ्ग्लिस पढ्नुभयो, नेपाली पढ्नुभयो, म्याथमेटिक्स छान्नुहुन्छ, अनि तल चाहिँ के छान्नुहुन्छ, फिजिक्स, केमिस्ट्री र कम्प्युटर। यसरी तपाईँले फिजिकल ग्रुपले छान्न पाउनुहुनेछ। ल अब प्रदीपको प्रश्न राख्नुहोस् त। सर हजुरको हिसाबले सर कस्तो स्टुडेन्टलाई साइन्स पढ्दा राम्रो होला सर? जो चाहिँ म म्याथमा म B+70 कटाउन सक्छु अथवा म फर्स्ट डिभिजन पास गर्न सक्छु र मेरो भविष्य चाहिँ, मैले तपाईँहरूलाई भन्दाखेरि साइन्स पढ्ने विद्यार्थी चाहिँ साइन्सलाई यसै भनिन्छ इट्स अ किङ अफ अल सब्जेक्ट। किन? जहाँ पनि जान पाइयो क्या साइन्स पढिसके पछाडि। अब म्यानेजमेन्ट लिएर पढेपछि त्यो विद्यार्थीले म साइन्स पढ्छु भन्न पाएन, उसले फेरि 11 कक्षा पढ्नुपर्छ होइन। जसले गर्दाखेरि म अलिकति मेहनत गर्छु। र तपाईँलाई यथार्थ भन्दाखेरि साइन्स लिएर पढ्ने भनेको चाहिँ सोसाइटीमा हेर्ने दृष्टिकोण अलिकति फरक छ। किन? ऊ चाहिँ अलिक ट्यालेन्ट भन्छन् प्रायः जसो। यो चाहिँ अब यो चाहिँ कथन भनौँ न, पहिलादेखि चल्दै आएको चलन, जसले गर्दाखेरि त्यो विद्यार्थी ट्यालेन्ट हुन्छ भन्छ। अहिले पनि तपाईँहरूको मानव धनगढी कैलालीतिर हेर्ने हो भने म्याथ र साइन्स टिचर सबभन्दा एक्सपेन्सिभ टिचर हो, सबभन्दा बढी स्यालेरी खाने टिचर पनि म्याथ साइन्स नै हो। भनेपछि साइन्स लिएर पढ्यो भने दुःख जीवनमा चाहिँ कहिले नै पाइन्न है, यस्तो खालको फाइदा छ। ल अब अर्को सोध्नुहोस्। म गर्छु भन्ने विद्यार्थीले राम्रोसँग साइन्स लिएर अगाडि बढ्न सक्छ। अर्को क्वेसन प्लिज। सर मतलब जुन हामी नेपाली मिडियमबाट आएका स्टुडेन्ट्सहरूलाई हुन्छ नि, यो साइन्स सब्जेक्ट लाग्दाखेरि कस्तो प्रब्लमहरू आउन सक्छ? अरू यो सकिन्छ कि सकिँदैन कस्तो? मजाले सकिन्छ, मजाले। नवीन, प्रश्नको लागि धन्यवाद। हामीले कस्तो पाएका छौँ भने अब तपाईँलाई एउटा कन्फिडेन्ट पनि, जो यहाँ अहिले अप्सनल म्याथमेटिक्स लिएर पढ्नु भएको थिएन 10 कक्षा, उहाँलाई पनि एउटा मैले खुसीको खबर सुनाइदिएँ। म गर्छु, मलाई चाहिँ सहयोग गर्नुहोस् न, मलाई हेल्प गरिदिनु सर भन्ने खालका विद्यार्थीहरू जसले अप्सनल म्याथमेटिक्स लिएको छैन तर म मेहनत गर्छु, म राम्रोसँग बरु 1-2 घन्टा चाहिँ म्याथको क्लास चाहिँ 11 मा गर्दाखेरि म दोहोऱ्याएर फेरि न्युमेरिकलहरू चाहिँ गर्छु भन्ने विद्यार्थी मजाले पास भएको रिजल्टहरू छ। अप्सनलै नलिएको विद्यार्थी पनि पास भएको पाइन्छ भने मिडियममा केही फरक पर्दैन। किन? तपाईँलाई प्रायः जसो नेपाल अङ्ग्रेजी नै हुन्छ, अनि नेपालीमा मैले बुझिनँ भन्न पाउनुहुन्न। कारण तपाईँलाई चाहिँ हरेक साइन्सका टर्मिनोलोजीहरू इङ्ग्लिसमा हुन्छ, त्यो इङ्ग्लिसमा टर्मिनोलोजी भएकोलाई नेपालीमा उच्चारण गरिदिएर तपाईँलाई सजिलो बनाइदिएको हुन्छ। डेरिभेसनका कुराहरू हुन्छ, ती डेरिभेसनका कुराहरू तपाईँलाई चाहिँ नेपालीमा पनि इन्टरप्रिटेसन गर्न सिकाइन्छ। अर्को प्रश्न प्लिज। फर्स्टचोटि त गाह्रो होला नि सर? हुँदैन दिया। किन हुँदैन भन्दाखेरि प्रायः जसो के पाइएको छ भने विद्यार्थीहरूलाई पढाउने तरिका हो मेन कुरा। हामी चाहिँ के गर्छौँ भन्दा हामी किवर्ड्स सिकाउँछौँ पहिला। जस्तो तपाईँलाई प्रोनाउन्सिएसन गर्न आएन होइन, मानव इकिनोडर्माटा भन्न आएन, अब हामीले कसरी सिकाउँछौँ भन्दा त्यसको चाहिँ स्पेलिङ चाहिँ अन्डरलाइन गरेर प्रोनाउन्स कसरी गर्ने, जसलाई हामी किवर्ड्स भन्छौँ। पहिला शब्दमा तपाईँहरूलाई किवर्ड्स भनिन्छ, अनि तपाईँहरूलाई ज्ञानमुद्रामा राखेर भिजुलाइजेसन गराएर चाहिँ आज तपाईँहरूले के गर्दै हुनुहुन्छ, कस्तो पढ्दै हुनुहुन्छ, के को विषयमा पढ्नुहुन्छ भन्ने खालको कुराहरू हामीले राखिदिएका हुन्छौँ। जसले गर्दाखेरि किवर्ड्स पनि भयो, लर्निङ अब्जेक्टिभ्स पनि भयो, अनि क्लासरुम पार्टिसिपेसन त तपाईँलाई बोल्न लगाइन्छ होइन। क्लासमा तपाईँलाई बोलाइ बोल्न लगाइन्छ। त्यही भएर हाम्रो क्लासमा पनि के हुन्छ, 30 जना बाहेक राख्दैनौँ हामीले। 30 स्टुडेन्ट्स हो, एउटा टिचर,
इन दिस वे क्लासहरू म्यानेज गरेर हुन्छ। किन 1:30 को रेसियो राख्यो भन्दा इन्डिभिजुअल केयर दिन पाउन, विद्यार्थीको प्रोफाइल बनाउन पाइयो, इन्टरेक्सन गरेर प्रोजेक्ट वर्कमा कोर स्किल्सलाई एप्लाई गर्न पाइयो। त्यसै द सेलिब्रेसन कोएड कलेज चाहिँ अन्तर्राष्ट्रिय स्कुल अवार्ड प्राप्त गरेको होइन, हामीले के गर्यौँ इन्टरनेसनल डाइमेन्सन्स इन्ट्रोड्युस गर्यौँ पढाउनेमा। त्यो भनेको के हो, विद्यार्थीको पार्टिसिपेसन इज द मोस्ट इम्पोर्टेन्ट पार्ट। टिचर सेन्टर होइन, स्टुडेन्ट सेन्टर लर्निङ मेथड चाहिँ सेलिब्रेसनमा छ। मलाई आउँदैन, म अहिलेसम्म स्टेजमा बोलेकै छैन सर, मलाई लाज लाग्छ भन्नै पाउँदैन। किन, उनीहरूलाई सिकाएको हुन्छ हामीले। यसो गरेर बोल, स्क्रिप्ट दिन्छौँ पहिला सुरुमा फर्स्टमा। जस्तो यहाँ कतिपय अघि दियाले पनि भन्नुभयो, त्यस पछाडि नेपाली मिडियममा आयो भने त अलिक गाह्रो होला कि भन्नुभयो। होइन, तपाईँलाई पहिला स्क्रिप्ट दिया हुन्छ, ट्रेन गरिदिया हुन्छौँ, सिकाइदिएका हुन्छौँ। त्यो भनेको के हो भन्दाखेरि यसरी बोल्नुहोस् भनेर तपाईँलाई ट्रेन गराउने काम चाहिँ हामीले गर्छौँ, जसले गर्दाखेरि म स्टेजमा गएर पनि बोल्छु भन्न पाउनुहुन्छ। तपाईँको प्यारेन्ट्सले तपाईँले प्र्याक्टिकल गरेको कुरा चाहिँ लाइभ हेर्न नि पाउनुहुन्छ। लाइभ हेर्न भनेको कस्तो, हामीले तपाईँलाई ल आज प्र्याक्टिकल तपाईँको पालो, तपाईँले बोल्नुपर्छ, यसको यो अध्ययन गर्नुहोस्, ल यो टाइमदेखि यो टाइम तपाईँ तयार गर्नुहोस् भन्ने खालको केयर दिन्छ। त्यस कारणले त मैले भने तपाईँको टाइम पनि सेभ हुने, तपाईँलाई पठन पाठनमा पनि राम्रो हुने, केयर पनि हुने। कस्तो गर्नु भएको छ भनेर कन्ट्याक्ट भइरहेको अवस्थामा चाहिँ कोही पनि विद्यार्थी फेल हुँदैन र राम्रो रिजल्ट आउँछ। पक्का पनि तपाईँको चाहिँ ए वा A+ आउने तरिकाको चाहिँ ट्रेन गराउने काम चाहिँ हाम्रो हो, द सेलिब्रेसन कोएड कलेजको हो। किन, हामी बेस्ट लागेका छौँ, सबै एकाडेमिसियन छौँ यहाँ। एक्लो म सागर दाहाल होइन, ग्रुप छ हाम्रो, जसले गर्दाखेरि तपाईँलाई एउटा चाहिँ केयर, जस्तो गर्ल्सको लागि छुट्टै बिल्डिङ छ होस्टेल बस्ने, बोइजको लागि छुट्टै बिल्डिङ छ, भाडा मान्नु परेन, लुगा धुनु परेन, तपाईँको काम नै ध्यान ज्ञान विज्ञान, पढाइ अनि स्पोर्ट्स खेल्नै पर्छ। जस्तो गर्ल्सहरूले पनि बास्केटबल खेलाउँछौँ, हामीले फुटबल खेलाउँछौँ, फुटसलको जर्सीहरू हाल्छौँ। किन, विद्यार्थीहरूको यो मात्रले काम गरेन, एक्सर्साइज पनि भएन, पसिना आउने कार्य भएन भनेर तपाईँ त बोधो भइहाल्नुहुन्छ नि। जसले गर्दाखेरि तपाईँलाई चाहिँ मल्टिपल टास्कमा भनिन्छ। तपाईँहरूको ब्याच चाहिँ .com जेनेरेसनको हो अरे क्या। तपाईँ यता सुनिराख्नु भएको छ, उता अर्कोसित च्याट गरिराख्नु भयो होला, उता तपाईँले खुट्टाले केही चलाइराख्नु भयो होला, केही खाँदै पनि हुनुहुन्छ होला। यो खालको जेनेरेसन हो, जसले गर्दाखेरि चाहिँ तपाईँलाई अन्डरस्ट्यान्डिङ गरेर सिकाउने प्रतिबद्धता चाहिँ म एज अ भाइस प्रिन्सिपल द सेलिब्रेसन कोएड कलेज तथा सम्पूर्ण कलेजका टिम मेम्बरबाट प्रतिबद्धता पनि दिनेछु। र मलाई तपाईँले अघि मैले फर्म भर्न लगाएको छु एटेन्डेन्समा, त्यो एटेन्डेन्स फर्ममा तपाईँलाई किताब पनि मैले कम्पलसरी सब्जेक्ट पठाइदिनेछु। र अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ फिडब्याकको रूपमा पनि राखिदिएको छु, कस्तो हुन्छ, के हुन्छ, कसरी पढ्ने भन्ने विषयमा इन्टरेक्सन गरौँला। तपाईँले हाम्रो आदरणीय शिव सरसित पनि कस्तो छ त्यो कलेज के छ भन्ने बुझ्न पाउनुहुनेछ। पक्का पनि हामी चाहिँ ध्यान ज्ञान र विज्ञान, जसले गर्दाखेरि चाहिँ हामी अहिलेसम्म पनि पूर्व क्षेत्रकै बेस्ट कलेजको रूपमा 2 टाइम्स इन्टरनेसनल स्कुल अवार्ड प्राप्त गर्न सकेका छौँ। ल फर्दर कसैले अझै जिज्ञासा सब्जेक्ट सम्बन्धी छ भने प्रश्न राख्न सक्नुहुनेछ। सर, कम्प्युटर साइन्स हाम्रो यो साइन्सको फिजिकल ग्रुपमा पर्छ कि म्याथ र बायोलोजी ग्रुपमा? ओके गौरव, भेरी गुड क्वेसन। तपाईँ फिजिकल ग्रुप लिने विद्यार्थीले प्राय जसो चाहिँ कम्प्युटर साइन्स लिएको हुन्छ, म्याथ र कम्प्युटर साइन्स हुन्छ, फिजिक्स र केमिस्ट्री कम्पलसरी भइहाल्यो है, त्यस्तो हुन्छ। अरू प्रश्न? शिव सर केही छ त अरू हजुरको तर्फबाट? मेरो तर्फबाट त अब यति नै हुन् मेनली कुराहरू। यिनै कुरा हामीले क्लासमा पनि गरेका छौँ र ती कुराहरूमा सरहरूको जस्तो व्यक्तित्वबाट हामीले क्लियर गर्न पायौँ। यसको लागि हामी चाहिँ हाम्रो संस्था हजुरहरूप्रति एकदमै कृतज्ञ छ सर। थ्याङ्क यू भेरी मच शिव सर, मौका दिनुभयो र मैले केही कुरा बोल्ने मौका पनि पाएँ र विद्यार्थी भाइ बहिनी आफूले जानेको करिकुलमको बारेमा के छ कसो छ भन्ने कुरा पनि मैले प्रेजेन्ट गर्न पाएँ र यो मौका दिनुभएकोमा सरलाई पनि फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा मैले धनगढीका विद्यार्थी भाइ बहिनीहरूसित इन्टरेक्सन गर्ने मौका पाएँ, कुराकानी गर्ने मौका पाएँ र आफूले जानेका कुराहरू प्रेजेन्ट गरेँ। म सम्पूर्ण विद्यार्थीहरूलाई यो लिङ्कलाई क्लिक गर्नु होला र यो लिङ्कमा तपाईँको चाहिँ इमेल एड्रेसमा आएको छ, त्यो इमेल एड्रेस भर्नुभयो भने मैले अहिले प्रेजेन्टेसन दिएका स्लाइडहरू पनि र तपाईँले पढ्नुपर्ने कक्षा 11मा कम्पलसरी सब्जेक्ट नेपाली, इङ्ग्लिस र तपाईँले पढ्नुपर्ने सामाजिक शिक्षा,
अब सामाजिक शिक्षाको सट्टा चाहिँ म्याथ हुन्छ, तर म्याथ चाहिँ प्राइभेट पब्लिकेसनले प्रिन्ट निकाल्ने भएको कारणले गर्दा त्यसको PDF फाइल चाहिँ मसित छैन। तपाईँलाई दिन सक्ने मैले सरकारी हाम्रो CDC ले दिएका 3वटा किताब चाहिँ मैले उपलब्ध गराउन सक्छु। र म फेरि पनि शिव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर केही छ अन्तिममा कोही विद्यार्थीको अथवा हाम्रो यासके सरहरूको टिमबाट, ट्रेनिङ डिपार्टमेन्टबाट? ओके सर, हामीले मेनली यस्तो हो, अब काठमाडौँको कलेजहरूमा अरू र हाम्रो कलेजमा के डिफरेन्स? कलेजहरू त धेरै छन्, म्याक्सिमली स्टुडेन्टहरूको क्वेसन हुने भनेको कलेज धेरै छन्। अरू काठमाडौँकै कलेजहरूमा हामीले सेलिब्रेसन नै किन जाने भन्ने टाइपले क्वेसनहरू गर्छ क्या सर, होइन? स्टुडेन्टहरूले आज धेरै कम क्वेसनहरू आए, होइन? मैले अझै बढी क्वेसनको अपेक्षा गरेको। अब यसमा चाहिँ हजुरले इलेबोरेट गरिदिनु भयो भने अझै क्लियरेन्स हुन्थ्यो कि सर। बहुत सुन्दर, धेरै धेरै धन्यवाद शिव सर। पक्का पनि डियर स्टुडेन्ट्स किन सेलिब्रेसन भन्ने खालको कुरा हुन सक्छ। र पहिला सुरुमा त म तपाईहरुलाई जानकारी गराउँछु। सेलिब्रेसनको स्पेशली कलेजको मैले नेतृत्व गरेको छु। मेरो डिग्री MSc फिजिक्स हो। म इन्ट्रान्सको सपोर्ट गराउँछु, BE इन्ट्रान्स र MBBS को फ्यासिलिटेटरको रूपमा, र म्याथमेटिक्सको विषय सब्जेक्टमा पनि मैले 20% चाहिँ मैले पढाउँछु। र एउटा चाहिँ के हो भने विद्यार्थीहरूलाई चाहिँ के पाइयो हेर्नुस् त, अघि मैले डाटाबाट पनि देखाएँ, धेरै ठाउँमा धेरै ठुल्ठुला बिल्डिङले चाहिँ वचन मात्र दियो, काम त्यसलाई चाहिँ वर्कआउटमा गरेन, बोली भयो तर कर्म भएन। जसले गर्दाखेरि के पाइयो, धेरै विद्यार्थीहरूको चाहिँ 12मा जाने विद्यार्थीहरू चाहिँ न निस्किनु, न ओकल्नु, होइन, न गाली गर्नु, न झगडा गर्नु भन्ने खालका आधारहरू चाहिँ विद्यार्थीहरूबाट सुनियो। अहिले पनि तपाईलाई मैले अघि जानकारी गराएँ, कुनै XYZ ठुलो 10 तलाको बिल्डिङ भएका कलेजले अथवा 8 तलाका बिल्डिङ भएका कलेजले के गरे भन्दा, तपाईँ फिजिकल्ली आउनुभयो भने तपाईँलाई स्कलरसिप हुन्छ, नभए हुन्न भन्थ्यो। अब विद्यार्थीहरू 1600-1700 छन्, स्क्याटर्ड छन् गाउँभरि, किनभने कोरोनाको कारणले बाहिर जानुभएको छ। तर के भइदियो, विद्यार्थीहरूलाई चाहिँ एउटा बोलेको कुराहरू त्यहाँ चाहिँ लागू भइदिएन। र यहाँ चाहिँ किन सेलिब्रेसन भन्दाखेरि, सेलिब्रेसनमा तपाईँले इन्डिभिजुअल केयर पाउनुहुन्छ, तपाईँको कपी स्ट्याम्पिङ हुन्छ, चेक हुन्छ, तपाईँहरूलाई भाइभा सोध्न लाउँछौँ, नजान्ने विद्यार्थीलाई जान्ने बनाउनको लागि तपाईँहरूलाई चाहिँ हामीले चाहिँ ECA र CCA एक्टिभिटिजमा पनि पार्टिसिपेट गराउँछौँ। त्यति मात्र होइन डियर स्टुडेन्ट, तपाईँहरूलाई चाहिँ हामीले अरूको फाइदा के गराउँछौँ त यहाँ भन्दाखेरि, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलि राम्रोसँग उनीहरूले चाहिँ आफ्नो प्रतिभा देखाउन् भनेर ECA र CCA एक्टिभिटिजहरूमा विशेष जोड दिएका हुन्छौँ हामीले। त्यो किन दियौँ त भन्दाखेरि विद्यार्थीहरूले अलि राम्रो गरून्, विद्यार्थीहरूले सिकुन् भन्ने हेतुले नै हामीले चाहिँ त्यस्ता खालका प्रोग्रामहरू राखिदिएका हुन्छौँ। र सेलिब्रेसनले नै किन भन्दाखेरि, सेलिब्रेसनका विद्यार्थीहरूलाई चाहिँ हामी अत्यन्तै प्यार गरेर माया गरेर पढाउँछौँ, नजान्ने विद्यार्थीलाई गाइडेन्स गर्छौँ। तपाईँहरूको बुवा आमाबाट तपाईँहरू छुटेर आउनु भएको छ भने तपाईँहरूको अभिभावक को त, हामी नभए को हो, होइन? जसले गर्दाखेरि प्यारेन्ट्सको भूमिकामा पनि हामी हुन्छौँ। र अर्को तपाईँलाई फाइदाको कुरा के हो भने, हामी विद्यार्थी भाइ बहिनीलाई पढाउने मात्र होइन, उनीहरूलाई चाहिँ रिफ्रेसमेन्टका कार्यक्रमहरू हुन्छन्, होइन, प्रोग्रामहरू राखेका हुन्छौँ, गोल सेटिङका प्रोग्रामहरू हुन्छन्, जसले गर्दा विद्यार्थी चाहिँ अर्कै यहाँको फ्लेभरले चाहिँ विद्यार्थी भाइ बहिनीहरू अर्कै पाएको हामीले महसुस गरेका छौँ। र त्यो मात्र नभइकन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले जे गराउँछौँ त्यो भनेको चाहिँ अलिकति पृथक तरिकाको छ। त्यो भनेको के हो त भन्दा, विद्यार्थी भाइ बहिनीहरूलाई म 2 मिनटमा यहाँ तपाईँहरूलाई देखाउँदैछु। यो भनेको के हो भन्दाखेरि, लेट मी प्रेजेन्ट। मैले देखाउन खोजेको चिज नै यही हो। यो सेलिब्रेसनको वेबसाइटहरूदेखि तपाईँले पाउनुहुन्छ, celebrationkuwait.edu.np हान्नुभयो भने यो तपाईँले देख्न पाउनुहुन्छ यो स्ट्रक्चर। हामीले पढाउने पद्धति हेर्नुहोस् न, अनलाइनका पद्धति नै यस्तो छन्। हामी 1-2 महिना यसरी नै पढाउँछौँ, विभिन्न टुल्समा विद्यार्थीहरूलाई पार्टिसिपेट गराउँछौँ। यो व्हिल अफ नेम, पिरियड, प्याडलेटदेखि लिएर गराउँछौँ भने बोली होइन, बोल्ने होइन, गरेर देखाउँछौँ हामी। हेर्नुहोस् त, यसै गरी तपाईँहरूलाई इन्डिभिजुअल प्यारेन्ट्ससित तपाईँहरूको प्यारेन्ट्सलाई चाहिँ अब फोनमा, टाढा भएका विद्यार्थीहरूलाई फोनमा अन्तर्वार्ता गर्छौँ, काठमाडौँ वरिपरि भएका विद्यार्थीहरूको लोकल गार्जियनहरू बोलाउँछौँ। यसरी चाहिँ विद्यार्थी भाइ बहिनीलाई हामीले कपी चेक गर्छौँ, बोलाउँछौँ र यसरी चाहिँ ट्रेन गर्छौँ र केयर गर्छौँ। अर्को हेर्नुहोस् न, तपाईँहरूको स्कुलको मूल्याङ्कन कसरी भयो, हाम्रो पद्धति चाहिँ यस्तो थियो। हेर्नुहोस्, यासी 2077 को ब्याचको रिजल्ट बनाउँदाखेरि हरेक विद्यार्थीले अनलाइनमा पढेका कुराहरूलाई डकुमेन्ट सहित
मैले बोलेको छैन, प्रमाणसहित भन्दैछु डियर स्टुडेन्ट्स। इङ्ग्लिस नेपालीको म्याथ साइन्स सोसल इपिएच अप्सनल म्याथ्स एकाउन्ट ई साइन्स सम्पूर्ण फाइलहरू ल्याएर विद्यार्थीहरूले कति गरेका छन् यसको आधारमा हामीले चाहिँ मूल्याङ्कन गर्छौँ। तसर्थ पनि हामी चाहिँ बेस्ट भएका हौँ, त्यसै हामीलाई चाहिँ तकमा दिएको होइन जस्तो लाग्छ मलाई। र हामी चाहिँ अर्को चाहिँ के छ त डियर स्टुडेन्ट्स भन्दाखेरि हाम्रो अनलाइन क्लासमा हेर्नुहोस् तपाईँहरूलाई किन पृथक भन्दाखेरि यो अहिले 12 क्लास नयाँ 12 क्लास 78 सालको ब्याचमा पनि हरेक सब्जेक्टको क्याप्टेन बनाएका हुन्छ हामीले। त्यो क्याप्टेनले के गर्छ रिमाइन्डिङ क्लास हेर्नुहोस् त लिडरसिप कसरी डेभलप गर्छौँ हामी, रिमाइन्डिङ गराउँछ, डेट एन्ड टाइमको कुरा फ्रेन्ड्सलाई भनिदिने, अनि वाट वाज टट टिचरले के पढाउनु भयो, क्लास के थियो, होमवर्क के थियो, ओभरअल 1 आवरको एक्टिभिटिज कस्तो थियो भन्ने तरिकाले हरेक क्लासको चाहिँ हामीले हरेक सब्जेक्टको फेरि यसरी मेन्टर बनाइदिए हुन्छौँ। यस फर इक्जाम्पल हेर्नुहोस् त सोसियल स्टडिज लाइफ स्किल सन्डेमा चाहिँ रुबिना र नम्रता चाहिँ 2078 को 12 कक्षाको ब्याचका विद्यार्थीहरू चाहिँ क्याप्टेन भए। फिजिक्समा आएर स्नेहा र ऋतु भए, एकाउन्टमा आएर सन्देश र प्रणिश भयो, केमिस्ट्रीमा आएर आस्था र प्रीति भए। अब विद्यार्थी हेर्नुहोस् त यस्तो भइसकेपछि उनीहरूको लिडरसिप डेभलप भयो, उनीहरू बोल्छन्, कम्युनिकेसन गर्छन्, यो हरेक सब्जेक्टमा राखिएको हुन्छ। यति मात्र होइन डियर स्टुडेन्ट्स, वी हेभ ओपन द प्री रजिस्ट्रेसन होइन। र जो विद्यार्थीले चाहिँ प्री रजिस्ट्रेसन गरेर बुकिङ गर्नुहुन्छ त्यस्ता खालका सेलेक्टेड विद्यार्थी र जसको इकोनोमिक स्ट्याटस कम छ ती विद्यार्थीहरूलाई हामीले विशेष स्कलरसिप दिएर पढ्ने मात्र विद्यार्थी खोजिरहेका छौँ, जहाँ चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ यहाँ तपाईँले देख्न पाउनुहुन्छ बेस्ट कलेज त्यसै पाएको होइन, ऊ त्यस्तो अवार्ड पाइएको थियो 2013 देखि 16 सम्म, 17 देखि 20 र हामी चाहिँ पूर्व क्षेत्रबाट चाहिँ एभरेज जिपिए 3.98 छ हाम्रो। द्याट्स वे वी आर बेस्ट। इन्टरनेसनल अवार्ड हामीले 2 चोटि पाइसक्यौँ, मैले यो कुरा जानकारी गराएँ। सँगसँगै हेर्नुहोस् त ल्याबमा तपाईँले इन्डिभिजुअल यस्तै विद्यार्थीहरूले चाहिँ इन्डिभिजुअल गर्न पाउनुहुन्छ। तपाईँको यही फोटो चाहिँ तपाईँको प्यारेन्ट्सलाई जान्छ, तपाईँ पार्टिसिपेट भएको फोटो, किनभने सबैले खोज्छ के एक्नोलेज खोज्छ, सबैले पार्टिसिपेट गराउनै पर्छ। केमिस्ट्री प्र्याक्टिकलमा केमिस्ट्री यो हाल्दा यस्तो आयो भन्ने यसरी तपाईँले चाहिँ हेर्न पाउनुहुन्छ। बायोलोजीको लागि बायोलोजीमा यस्तो हो भन्ने तरिकाले तपाईँ अगाडि बढ्न पाउनुहुन्छ। ऱ्याट काट्नुहोस् वा भ्याकुता काट्नुहोस् वा तपाईँ अर्थम काट्नुहोस्, हामीले इभन तपाईँले घरमा स्पाइकोमिटर कसरी युज गर्ने, डायस्टोलिक हो कि एस्टोलिक हो के हो, कति एमएम अब एचजी छ होइन, यसरी प्रेसर नाप्ने तरिकाले हामीले सिकाउँछौँ भने अघि मैले भने मेडिटेसन हुन्छ इनसाइड द क्लास। यो मेडिटेसनले के गराउँछ त डियर स्टुडेन्ट्स, तपाईँलाई चाहिँ म कस्तो खालको बन्छु, तपाईँले पक्का पनि सुपर 30 फिल्म हेर्नुभयो होला। सुपर 30 मा पनि ऋतिक रोशनले आफ्ना विद्यार्थीहरूलाई भिजुलाइजेसनबाट पढाएको हुन्छ। उता फिल्डमा गएको राम्रो बिल्डिङमा चाहिँ त्यो एमबिबिएसको लागि तयार गर्दै अथवा इन्जिनियरिङको लागि तयार गर्दै यस्तो तरिकाको यहाँ पनि पठन पाठन हुन्छ भिजुलाइजेसनबाट। त्यो मात्र होइन, हेर्नुहोस् त तपाईँलाई चाहिँ हरेक आइतबार चाहिँ अचम्मको छ, खाना खुवाइसके पछाडि चाहिँ तपाईँलाई 1.5 घन्टाको सेसन चाहिँ ठुलो म्याटमा यसरी सुत्नु पर्ने हुन्छ होइन। यो चाहिँ तपाईँहरूलाई चाहिँ प्याकेज राखिदिएको हुन्छ। यो चाहिँ मेडिटेसनको सेसन हो, तपाईँ यहाँबाट गइसके पछाडि एउटा अर्कै खालको पृथक बन्न पाउनुहुनेछ। मलाई लाग्छ कतिपय अभिभावकले पनि त्यहाँ सुनिराख्नु भएको होला। हामी रोबोटिक्स गराउँछौँ, जो इन्ट्रेस्टेड विद्यार्थी छ उसलाई रोबोटिक्सको प्र्याक्टिस गराउँछौँ। यी तरिकाको विभिन्न विद्यार्थीहरू अघि मैले भने जस्तै तपाईलाई चाहिँ 11-12 का विद्यार्थीहरूले आफूले पढेका नोटहरूलाई व्याख्या गर्नुपर्ने हुन्छ। मैले के पढेँ, मैले के गरेँ, आज युनिट टेस्ट हुन्छ, युनिट टेस्ट अगाडि तपाईँलाई चाहिँ मक टेस्ट गराउँछ हामी होइन, जसले गर्दा तपाईँलाई कन्फिडेन्स डेभलप गराउने काम चाहिँ सेलिब्रेसनले गर्छ। अर्को तपाईँले सुन्नुभयो होला अथवा तपाईँको दाइ दिदीहरूले जसले साइन्स पढ्नु भएको छ, जसले फिजिक्समा पढ्नु भएको छ उहाँहरूले सुन्नुभयो होला सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स भनेको नेपालको युनिभर्सिटी हो होइन, फिजिक्सको युनिभर्सिटी हो। फिल्ड भिजिट गरी विभिन्न विद्यार्थीहरूलाई हामीले जुन ग्रुपको हो त्यही ग्रुपको विद्यार्थीहरूलाई सम्बन्धित निकायमा लान्छौँ। जस्तो अस्ति त हाम्रो 3 महिना मात्र हामी फिजिकल्ली चलायौँ गत वर्षको। यो चाहिँ अब सेक्सन बी को मैले साइन्सको ग्रुपहरू राखिदिएँ यहाँ। फिजिकल क्लास हुँदा यसरी पुरै एप्रोन लगाएर तपाईँको आफ्नो विद्यार्थीहरूले चाहिँ फिजिकल्ली पार्टिसिपेट गर्दै होइन यो चाहिँ साइन्सलाई चाहिँ उनीहरूले चाहिँ अगाडि बढाएको कुरा पनि मैले तपाईँलाई गरेँ। त्यो सँगसँगै हेर्नुहोस् त प्र्याक्टिकल गर्ने ग्रुपमा हरेकले प्र्याक्टिकल इन्डिभिजुअल्ली, त्यही भएर अब 17-18 जाँदाखेरि त तपाईँ को कसले पत्याउने, कसले तपाईँलाई हेर्ने होइन। म्यानेजमेन्टको चाहिँ जम्मा एउटा सेक्सन हो डियर स्टुडेन्ट हाम्रो। द्याट्स ए वी केयर अ लट, थोरै राख्छ हामीले 30 जनाको हुन्छ सेक्सन। म्यानेजमेन्टमा हाम्रो एकदमै लाइफ स्किल्सका कुराहरू सिकाउँछौँ। रिजल्ट तपाईँलाई यसरी गराउँछौँ भनेको अभिभावक बोलाउँछौँ। जो टाढा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी अहिले त अनलाइनले हामीले धेरै कुरा सिकाएको छ, अनलाइन मार्फतबाट भिडियो कल गरेर चाहिँ यस्तो छ उस्तो छ भनेर हामी फ्रिक्वेन्सी अफ प्यारेन्ट्स मिटिङ गर्छौँ। त्यस पछाडि विद्यार्थीहरू जो चाहिँ अघि मलाई शिव सरले नै यो मैले खास यो आज स्लाइड देखाउँदिनँ, म करिकुलम मात्र फोकस गर्छु भनेको थिएँ। सरले किन सेलिब्रेसन भन्ने खालको कुरामा मलाई अलिकति बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि म शिव सरलाई धन्यवाद दिन चाहन्छु।
किन भन्दाखेरि म आफै म्याथमेटिक्सको एक्सपर्ट राइटरको रूपमा पनि भएको कारणले मैले हरेक विद्यार्थीलाई चाहिँ भ्याल्युवाइड म्याथ क्विज कम्पिटिसनमा पार्टिसिपेट गराउँछु डियर स्टुडेन्ट। तपाईँलाई मैले जानकारी गराउँछु, हाम्रो एक्स स्टुडेन्ट मिस्टर प्रजित अधिकारीलाई चाहिँ इन्टरनेसनल म्याथमेटिक्स ओलम्पियाड युनाइटेड किङडम फ्री अफ कस्टमा पठाएको छु मैले। त्यो मात्र होइन, रोमानियामा विद्यार्थी गएको छ यही प्रेजेन्टेसन गर्नको लागि, ओलम्पियाड अफ नेपालमा म्याथ क्विजमा सेलिब्रेसनबाट जितेका छन् होइन। यसरी चाहिँ विद्यार्थीहरूलाई हामीले पार्टिसिपेट गराउँछौँ। त्यो मात्र हो र अघि मैले बोलेको थिएँ कपी चेक हुन्छ, गफ मात्र लाउँदो रहेछ यसले, होइन हेर्नुहोस् नपत्याए। यसरी इन्डिभिजुअल कपी चाहिँ हामीले स्ट्याम्पिङ गर्छौँ। तपाईँले स्ट्याम्पिङ देखिराख्नु भयो होला। हामीले विद्यार्थी भाइ बहिनी यस्तो खालको केयर गर्छौँ, अब्जर्भेसनमा राख्छौँ। डिफ्रेन्ट क्लबमा अब मलाई त आउँदैन के गर्ने होला, छान्नुपर्छ तपाईँ कहाँ बस्ने। आइएससी क्लबमा एटलिस्ट 2टा वा 3टामा बस्नुपर्छ विद्यार्थीहरू। म्याथ क्लबमा बस्ने कि साइन्स क्लबमा बस्ने कि म्युजिक क्लबमा बस्ने कि डान्स क्लबमा, इको क्लब होइन, नेपाली लिटरेचर इङ्ग्लिस लिटरेचर, आइएससी क्लब, आइएससी भनेको इन्टरनेसनल स्कुल अवार्डको प्रोजेक्टमा बस्ने कि अन्तर्राष्ट्रिय सर्टिफिकेट ल्याउने प्रोग्राममा पार्टिसिपेट गर्ने कि होइन, एनजिएसओ नेपाल जुनियर सोइङ ओलम्पियाडमा जाने कि, साइन्स टिचर एसोसिएसन नेपालबाट अर्गनाइज भएका विभिन्न साइन्स क्विजमा जाने कि, यस्ता खालका प्रोग्रामहरू चाहिँ तपाईँहरूलाई राख्छौँ। र विदेश जाने प्रोग्रामहरू पनि हाम्रो निरन्तर हुन्छ। यहाँ हेर्नुहोस् नपत्याए हामीले आइमुनका प्रोग्राम गर्छौँ, इन्टरनेसनल मोडल युनाइटेड नेसन, जसमा चाहिँ मलेसियामा विद्यार्थीहरूलाई चाहिँ 2020मा हामीले पठाएका थियौँ। अनि विद्यार्थी जो 8मा राम्रो छ, तपाईँले त्यहाँ ढाका टोपी लगाएको देख्नुभयो होला दोस्रो पिक्चरमा, त्यो म हुँ। मैले विद्यार्थीहरूको चाहिँ बङ्गलादेशमा वर्ल्ड स्पेस विकमा विद्यार्थीहरूको चाहिँ पोस्टर लिएर गएको थिएँ र पछाडिपट्टि सेलिब्रेसनको विद्यार्थीले बनाएका पोस्टरहरू छ। सँगसँगै विद्यार्थीहरूलाई चाहिँ सिङ्गापुर लाने, मलेसिया लाने, यी विभिन्न प्रोग्रामहरू सेलिब्रेसनको हरेक वर्ष हुन्छ। अब यो पेन्डेमिकले गर्दा हामी अड्क्यौँ, नभए अहिले हाम्रा 30जना विद्यार्थी 11-12का 30जना विद्यार्थी चाहिँ युनाइटेड किङडममा बास्केटबल खेल्न जाँदै थिए। कोरोनाले गर्दा त्यो पोस्टपोन भएको छ। इन्टरनेसनल पार्टिसिपेसनमा कोरिया लाने, मलेसिया लाने, यी मैले सबै कुराहरू भने। थाइल्यान्डमा हाम्रो चाहिँ पानी पँधेरो हो, थाइल्यान्ड हाम्रा विद्यार्थीहरूलाई कराते खेलबाट विद्यार्थीहरू जान्छन् होइन। इन्टरनेसनल वाटर रकेटमा जापान जाने, सिङ्गापुर जाने, यी कमन प्रब्लम भए। जो विद्यार्थी अब तपाईँ जो मङ्गोलियन विद्यार्थीहरू हुनुहुन्छ होइन, उहाँहरूको यसमा चाहिँ यो आर्चरीको खेलमा चाहिँ विद्यार्थीहरू जसको चाहिँ अब अलिकति हात लामो छ, ती विद्यार्थीहरूलाई चाहिँ यस्तो खेलमा हामीले पार्टिसिपेट गराउँछौँ। यो सेलिब्रेसनको टिम हो, आर्चरीमा विद्यार्थीहरूलाई हामीले लान्छौँ। सँगसँगै विद्यार्थीहरूलाई स्पेसल आर्टमा यदि कोही आर्ट गर्छ भने हरेक बिहिबार उसलाई चाहिँ 4 बजीदेखि 4:45को समयमा उनीहरूले आर्टमा फ्री अफ कस्ट हो, त्यसको कस्ट लाग्दैन होइन। यस्तो खालको प्रोग्रामहरू राखेका हुन्छौँ। अर्को इसी एक्टिभिटिजमा हाम्रो क्रिकेटको लागि यहीँ मुलपानी क्रिकेट स्टेडियम छ, 10 मिनट फ्रम द सेलिब्रेसन कोएड कलेज, त्यस्तो छ। त्यसमा पनि टग अफ वारदेखि लिएर ब्याडमिन्टनदेखि लिएर कोरिया कल्चरल एक्सनदेखि कार्यक्रमहरू हामीले राख्छौँ। त्यो मात्र होइन, साइन्सका विद्यार्थीलाई कुकिङ कम्पिटिसन पनि राख्दै हुन्छ हामीले म्यानेजमेन्ट सँगसँगै होइन। वाटर रकेट प्रेजेन्ट भयो, फिल्ड भिजिट भयो। अब खेल्ने विद्यार्थीहरूलाई हामीले अलि बढी प्रायोरिटी दिन्छौँ, किन इसिएले विद्यार्थीहरूको चाहिँ टिम वर्क, टिम बिल्डिङका कुराहरू गर्दो रहेछ। जसले गर्दाखेरि हामी चाहिँ विद्यार्थीहरूलाई आउन साथ फिजिकल आउन साथ चाहिँ जर्सी हालिदिन्छौँ। जर्सीले चाहिँ विद्यार्थीहरू बास्केटबल र फुटसलको दुइटै हुनेछ, गर्ल्सको पनि बोइजको पनि। हामी यसरी टिम फर्मेसन गर्दै विभिन्न कलेजका विद्यार्थीहरूसित हामी फुटसलकै ड्रेस लगाएर चाहिँ हामी अगाडि बढ्छौँ। अर्को यो सेलिब्रेसनको बास्केटबल कोर्ट हो, जसमा विद्यार्थीहरूलाई अनिवार्य ड्रेस लगाएर हामीले खेलाउँछौँ होइन। यस्तो छ। इसी एक्टिभिटिजमा जो गाउन चाहन्छ, जो गिटारको कुराहरू छ, उनीहरूलाई हामीले चाहिँ यस्तो प्रोग्राममा पार्टिसिपेट गराइदिन्छौँ। इसीमा नाच्ने पनि छ, गाउने पनि छ। यो अनुसार चाहिँ हामी अगाडि बढाएछौँ। सो मेरो नम्बर तपाईँहरूले सेभ गर्न सक्नुहुनेछ, 9851100686 अथवा 9849090491। यो चाहिँ साइन्स र नन साइन्स दुईवटा पार्टमा छ, एउटा साइन्स एउटा म्यानेजमेन्ट भनेर। यसरी चाहिँ तपाईँहरूलाई मैले यो प्रेजेन्टेसन दिएँ। सबैजनाले सुन्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ फ्रुट्स, लन्च, स्न्याक, स्टडी, स्पोर्ट्स, डिनर, मिल्क होइन, बिर एमबिबिएसको क्लास, यसरी चाहिँ पठन पाठन हुने कुरा जानकारी गराउँदै म सागर दाल, जो यदि तपाईँहरू मसित कनेक्सन हुनुभयो भने तपाईँलाई चाहिँ बी अथवा एमबिबिएसको इन्ट्रान्स र म्याथमेटिक्सको क्लासमा मैले सपोर्ट गर्नेछु। र डेली एक्टिभिटिज र तपाईँहरूको प्यारेन्ट्ससित फिडब्याक लिने, कसरी अगाडि बढ्ने, के कुराहरूमा अझै हामीले ख्याल गर्नुपर्छ, इन्डिभिजुअल केयर के कुरामा दिनुपर्छ भन्दै अगाडि बढाउने जिम्मेवारी चाहिँ मेरो छ। म आफै भाइस प्रिन्सिपल हुँ। र अर्को कुरा तपाईँहरूलाई चाहिँ सजिलो, तपाईँहरूको परिवारलाई कुरा गर्नलाई सजिलो के हो भने म आफै फाउन्डर पनि हुँ, जसले गर्दा तपाईँहरूलाई चाहिँ एउटा ढुक्क हुने पार्ट त्यो पनि हो। हाम्रो 13 रोपनी ल्यान्डमा स्पेसियस बिल्डिङ छ, जसमा तपाईँहरूले चाहिँ आफूलाई ध्यान गर्न पनि मिल्ने, खान पनि मिल्ने, यस्तो खालको क्याफेटेरिया सहितको राखेका छौँ। र यति भन्दै म आफ्ना लगभग आफूले बोल्ने कुराहरू मैले सम्पूर्ण कुराहरू सकेको छु। म फेरि पनि शिव सर लगायत सम्पूर्ण 33जना पार्टिसिपेन्ट हुनुहुँदो रहेछ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। केही प्रश्न छ भने म फेरि पनि लिनेछु।
द सेलिब्रेसन कलेज काठमाडौँ कुन ठाउँमा पर्छ? तपाईँलाई म यसको फर्म भर्नुहोस्, फर्ममा म तपाईँलाई यसको लोकेसन सहित पठाइदिन्छु होइन, PDF फाइलदेखि लिएर सबै पठाइदिन्छु, अहिले प्रेजेन्टेसन दिएका डकुमेन्ट पनि पठाइदिन्छु। त्यो च्याट बक्समा दिएको लिङ्कलाई भर्नु होला, म सबै पठाइदिन्छु ल। ओके, अरू प्रश्न प्लिज। Any other question? तपाईको केही प्रश्न छ भने राख्न सक्नुहुनेछ। Okay, if you have any question. कसैलाई के सोध्नु छ अझै? सोध्नुहोस् है। ओके, ठिकै छ। अब उ गरौँ। हुन्छ सर, सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई डिटेल्स सबै यो चाहिएको खण्डमा तपाईँले यो एटेन्डेन्स फर्मलाई क्लिक गरेर भरिदिन सक्नुहुनेछ। यति भन्दै सर मलाई मौका दिनुभयो, शिव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कार्यक्रम इन्ड गरौँ सर? हुन्छ सर। अब मेनली अब सेलिब्रेसन कलेजमा हुने चिज भनेको अरूसँग हुने कुरा भन्दा त हुने नै भयो, एउटा पर्सनल केयर र सँगै मेडिटेटिभ इन्भाइरोमेन्ट पनि भयो भन्ने कुरा कन्क्लुजन भयो नि सर? सर, अलिकति ध्यान ज्ञान र विज्ञानलाई अलिकति बढी फोकस गरेर विद्यार्थी भाइ बहिनीहरूको चाहिँ चौतर्फी विकास हामी गर्छौँ सर। अलिकति फरक छ। किनभने अब मेडिटेसन भयो भने त सँगै उसको फल्ट पनि पत्ता लाग्यो नि त, उसले कमजोरी कहाँ भइरहेको छ, बिग्रिने चान्सेसहरूबाट कम भयो, इन्भाइरोमेन्ट त्यो किसिमको बन्यो। किनभने टिनेजरहरू त बिग्रिने चान्सेस बढी हुन्छ नि त अहिलेको अवस्थामा, त्योबाट बच्न सकिने भयो। Exactly, sir. Thank you, sir. Thank you so much for this golden opportunity to share with the students of Dhangadi. म सागर दाल सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई र विशेष धन्यवाद शिव सरलाई दिँदै आजको कार्यक्रमको रेकर्डिङ पनि म स्टप गर्दै कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। ओके, थ्याङ्क यू।